सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी कक्षा 7को स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला भन्ने जुन विषय छ त्यो विषयमा रहेको एकाइ 3 अर्थात् पाठ 3मा रहेको पोषण र खाद्य सुरक्षा भन्ने जुन विषय छ त्यो विषयको बारेमा हामी चर्चा गर्दैछौँ है त। पोषण र खाद्य सुरक्षा भन्ने जुन पाठ छ हामीले आज बुझ्ने विषय छ हो त्यसकै बारेमा चर्चा गर्छौँ। ल भाइ बहिनीहरू, तपाईँहरूले अब योभन्दा अघिको भिडियोमा एकाइ 2सम्मको सबै कुराहरू जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ र यदि हेर्नु भएको छैन, एकाइ 1, 2 पढ्नु भएको छैन भने त्यसलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला भन्ने जुन विषय छ त्यसको प्लेलिस्टमा गएर योभन्दा अघिको पाठहरू हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ है त। ल अब तपाईँहरू पनि यो पाठ अथवा यो एकाइ पढ्नको लागि तयार भएर बस्नुहोस् है त। ल अब आज हामी पोषण र खाद्य सुरक्षाको बारेमा चर्चा गर्छौँ, जसलाई हामी अङ्ग्रेजीमा न्युट्रिसन एन्ड फुड सेक्युरिटी भनेर भन्छौँ है त। ल अब यो पाठ पढ्नु अगाडि केही कुराहरू हामी गरौँ है त। ल पोषण भनेको के हो, त्यस्तै खाद्य सुरक्षा भनेको के हो, अब त्यो किन पढ्नु पर्यो त्यसकै बारेमा थोरै चर्चा गरौँ। ल हेर्नुहोस् त, अब हामीले बिहानदेखि बेलुकासम्म धेरै कुराहरू खाइरहेका हुन्छौँ, त्यो थाहा नै छ तपाईँहरूलाई भाइ बहिनीहरू। बिहान खाना खान्छौँ, त्यसै गरी दिउँसो खाजा, त्यसै गरी बेलुका खाना हो, यसरी धेरै कुराहरू खाइरहेका हुन्छौँ। अब त्यो खानेकुराहरू किन खान्छौँ त भन्दाखेरि त्यसले हाम्रो शरीरलाई शक्ति दिने काम गर्छ। त्यस्तै अर्को के गर्छ, हाम्रो शरीरको वृद्धि विकासमा सहयोग गर्छ। त्यस्तै अर्को के गर्छ भन्दा हाम्रो जुन रोग प्रतिरोधात्मक क्षमता छ त्यसलाई चाहिँ वृद्धि गर्छ, त्यसको लागि सहयोग गर्छ हो। यो कुरा हामीले बुझ्नुपर्छ है त। ल अब पोषण भनेको चाहिँ विशेष गरेर जुन त्यस्तो विधा हो, खाद्यको त्यस्तो विधा हो जसले चाहिँ पोषक तत्त्व र त्यसका फाइदा, त्यसले शरीरमा के प्रभाव पार्छ त्यसलाई अध्ययन गर्ने एउटा विधा हो है त। खाद्य विधा हो, पोषण भनेको एक किसिमको खाद्य विधा हो, खाद्य विधा हो अथवा खाद्य विज्ञान नै हो भन्दा अझ उत्तम हुन्छ है त। ल खाद्य विज्ञान हो। ल अब खाद्य सुरक्षा, जुन हामीले खानेकुराहरू छ त्यसलाई चाहिँ कसरी सुरक्षित राख्न सकिन्छ, त्यसलाई चाहिँ कमसे कम त्यसमा भएको पौष्टिक तत्त्वलाई नाश गरेर त्यसलाई कसरी लिन सकिन्छ, कमभन्दा कम पौष्टिक तत्त्व चाहिँ त्यसको नाश गराउनबाट जोगाएर हामीले त्यसलाई कसरी लिन सकिन्छ, त्यही कुरा चाहिँ खाद्य सुरक्षामा हामी पढ्छौँ है त। ल भाइ बहिनीहरू, अब काँचो खाँदाखेरि त्यसमा भएको धेरै कुराहरू हामीलाई जस्ताको तस्तै प्राप्त हुन्छ, तर त्यसलाई हामीले काँचो चिजलाई पकायौँ भने त्यसमा भएका केही कुराहरू नष्ट हुन्छन्। अझ धेरै पकाइयो भने त त्यसमा भएको धेरै कुराहरू नष्ट नै हुन्छन्, हाम्रो शरीरलाई चाहिनुपर्ने जुन पौष्टिक तत्त्व हो त्यो नष्ट हुन्छन् हो। त्यसैले अब कसरी चाहिँ कमभन्दा कम पोषक तत्त्व चाहिँ नष्ट गरी हाम्रो शरीरमा ती खानाहरूलाई खाने, ती भोजनहरूलाई गर्ने हो, त्यसकै बारेमा चाहिँ भाइ बहिनीहरू हामी यसमा चर्चा गर्छौँ है त। ल अब कस्तो कस्तो सिचुएसन, कस्तो कस्तो परिस्थिति आउँछ भन्दाखेरि हामीले जुन खाने खाना छ त्यो खाना बनाउँदाखेरि नै पनि धेरै कुराहरू भइरहेका हुन्छन् है, त्यो कुरा हामीले बुझ्नुपर्छ। हामीले जुन खाने खाना छ त्यो खाना चाहिँ त्यसमा भएको पौष्टिक तत्त्वहरू विभिन्न तरिकाले नष्ट हुन सक्छन्, त्यो कुरा हामीले बुझ्नुपर्छ। ल अनि त्यस्तै अब त्यसलाई कसरी रक्षा गर्न सकिन्छ, कसरी सुरक्षित राख्न सकिन्छ, त्यही कुरा चाहिँ हामी यसमा बुझ्छौँ है त। ल यो पाठमा बुझ्छौँ र अरू पनि धेरै कुराहरू छन् यसमा बुझ्नुपर्ने, त्यसकै बारेमा हामी चर्चा गरौँला है त। ल हेर्नुहोस् त, अब यो पछि हामी के कुरा बुझ्छौँ भने अब पोषक तत्त्वको परिचय, स्रोत र कार्यहरू बुझ्छौँ। ल अब एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। पोषक तत्त्व भन्ने बित्तिकै तपाईँहरूले बुझिसक्नुभयो। ल अब पोषक तत्त्वमा पहिला के कुरा बुझौँ भन्दाखेरि हामीले जुन खाना खान्छौँ
त्यो हाम्रो शरीरको लागि एकदमै आवश्यक तत्त्व हो। ल त्यही खानाबाट नै जुन कुराहरू प्राप्त हुन्छ त्यसलाई हामी पोषक तत्त्व भन्छौँ। अब त्यो पोषक तत्त्वहरू विभिन्न प्रकारका छन्, त्यसलाई हामी बिस्तारै चर्चा गरौँला है त। ल पहिले हामीले के बुझ्नु पर्यो, हाम्रो शरीरको लागि खाना एकदमै आवश्यक तत्त्व हो। हामीले खाने खाना ठोस, तरल वा अर्ध तरल रूपमा प्राप्त गर्न सकिन्छ। ल हेर्नुहोस् त, हामीले जे कुराहरू खान्छौँ त्यो चाहिँ के रूपमा प्राप्त हुने रहेछ भन्दा एउटा ठोस, अर्को तरल, अर्को अर्ध तरल रूपमा प्राप्त हुन्छ। खानाबाट शरीरका लागि आवश्यक पौष्टिक तत्त्वहरू प्राप्त हुन्छन्। ल हेर्नुहोस् त, खानाबाट हाम्रो शरीरको लागि आवश्यक पर्ने जुन तत्त्वहरू छ त्यसलाई हामी पौष्टिक तत्त्व भन्छौँ, हो त्यो प्राप्त हुन्छ। खाद्य पदार्थहरूमा एकभन्दा बढी प्रकारका पोषक तत्त्वहरू रहेका हुन्छन्। ल हेर्नुहोस् त, जुन खाद्य पदार्थ छ हामीले खाने, हो त्यसमा चाहिँ एकभन्दा बढी चाहिँ पोषक तत्त्वहरू हामीले प्राप्त गर्न सक्छौँ है त। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। अब विभिन्न किसिमका पौष्टिक तत्त्वहरूले विभिन्न कार्यहरू गर्दछन्। ल विभिन्न किसिमको जुन पौष्टिक तत्त्वहरू छ त्यसले चाहिँ विभिन्न प्रकारका कार्यहरू गर्दछन्। भिटामिनले छुट्टै कार्य, त्यसै गरी प्रोटिनले छुट्टै कार्य, त्यसै गरी खनिज लवणले छुट्टै कार्य, त्यसै गरी कार्बोहाइड्रेटले छुट्टै कार्य, हो यस्तो खालको कार्यहरू गर्छन् है त। ल हामीले खाने सन्तुलित भोजनमा मुख्यतः 5 प्रकारका पोषक तत्त्वहरू हुन्छन्। ल हेर्नुहोस् त, अब हामीले खाने जुन खानेकुरा छ त्यसमा चाहिँ विशेष गरेर 5 किसिमको चाहिँ के हुने रहेछ, पोषक तत्त्व हुने रहेछ। ल अब त्यही कुरा हामीले बुझ्नुपर्छ है त। ल अब हेर्नुहोस् त, यहाँ क्रियाकलाप 1.1 भनेर दिएको छ। यो क्रियाकलापलाई पहिला हेरौँ अनि हामी अगाडि बढौँला है त। ल यो क्रियाकलापमा के भनेको छ, साथीसँग छलफल गरी तलको तालिका भर्नुहोस्। ल तपाईँहरूले अब के गर्नु पऱ्यो, आफ्नो साथीहरूसँग छलफल गरेर तालिका भर्नु पऱ्यो। ल अब हेर्नुहोस् त, यहाँ क्रमशः भनेर दिएको छ अ, आ, इ, उ। ल 5वटा पोषक तत्त्वहरू दिएको छ, कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, खनिज पदार्थ, भिटामिनहरू। ल अब तपाईँहरूले यसरी यो समूह दिएको छ पोषक तत्त्वको, 5वटा पोषक तत्त्व दिएको छ, यसको कार्य लेख्नु पऱ्यो र यसको स्रोत लेख्नु पऱ्यो। ल अब के हो त यसको कार्य र स्रोत के हुन् त्यही छलफल गरेर तपाईँहरूले साथीसँग लेख्न सक्नुहुन्छ। ल अब यसलाई चाहिँ म यहाँ लेखेर देखाइदिन्छु ताकि तपाईँहरूलाई सजिलो होस्। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यसको कार्य र स्रोत म यहाँ लेखिदिन्छु, तपाईँहरूलाई त्यो भयो भने पढ्न, हेर्न, बुझ्न सजिलो हुन्छ है त। अब पहिलो छ कार्बोहाइड्रेट। अब कार्बोहाइड्रेटको पहिला के गर्नु पऱ्यो, कार्य लेख्नु पऱ्यो। ल कार्बोहाइड्रेटको कार्य के हुन्छ भन्दाखेरि शरीरमा शक्ति उत्पादन गर्ने। ल यो एउटा कार्य भयो है, अरू पनि कार्य यसको छन्। अहिले मैले चाहिँ यहाँ एउटा मात्रै कार्य लेखेँ, तपाईँहरूले कपीमा लेख्न सक्नुहुन्छ, म यसलाई भनिदिन्छु। ल अब अर्को के गर्छ भन्दाखेरि शरीरमा ताप उत्पादन गर्छ। त्यसै गरी अर्को पनि लेख्न सक्नुहुन्छ, यसले कलेजोबाट विषालु वस्तुहरू हटाउन महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै यसले शरीरका मांसपेशीहरूको सक्रियता बढाउन सहयोग गर्छ। ल यो पनि लेख्न सक्नुहुन्छ है, मैले यहाँ चाहिँ एउटा मात्र लेखेँ तपाईँहरूलाई सजिलो होस् भनेर। अब यसको स्रोतहरू, कार्बोहाइड्रेटको स्रोतहरू के हुन् त्यही कुरालाई लेखौँ है त। ल कार्बोहाइड्रेटको स्रोतहरू भनेको अब धेरै चिजहरू छ। हामीले जुन खाने चामल छ, चामल त्यो लेख्न सक्नुहुन्छ, त्यसै गरी गहुँ, त्यसै गरी कोदो, त्यसै गरी मकै, त्यसै गरी अर्को आलु, त्यसै गरी पिँडालु, हो यस्तै अरू पनि लेख्न सक्नुहुन्छ है। त्यस्तै चिनी, ल चिनी पनि लेख्न सक्नुहुन्छ। त्यस्तै अरू पनि छन्, धेरै कुराहरू छन्। अब फापर छ, जौ छ, हो यस्ता खालका कुराहरू चाहिँ कार्बोहाइड्रेटको स्रोत हो है त। ल अब प्रोटिनको बारेमा हेरौँ त, प्रोटिनको कार्य के हो र त्यसको स्रोत के हो। ल प्रोटिन भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ, हाम्रो शरीरलाई वृद्धि र मर्मत गर्न यसले सहयोग गर्दछ है त। शरीर वृद्धि र मर्मत
मर्मत गर्ने। ल यति कुरा हामीले यसमा लेख्न सक्छौँ है त। ल प्रोटिनको मुख्य काम भनेको हाम्रो शरीरको वृद्धि र शरीरमा भएका कोषहरू टुटिफुट्ने त्यस्तो काम हुन्छ, त्यसलाई मर्मत गर्ने काम गर्छ है त प्रोटिनले। अब यसको स्रोत भनेको के हो भन्दाखेरि दुध, त्यसै गरी गेडागुडी, त्यस्तै गरी माछा, मासु, अन्डा, त्यो पनि लेख्न सक्नुहुन्छ है त। ल अब त्यस्तै गरी चिल्लो पदार्थ, ल हेर्नुहोस् त चिल्लो पदार्थ। अब चिल्लो पदार्थको के हो त कार्य, त्यो कुरा हामीले बुझ्न सक्छौँ है त। ल अब त्यो पछि चिल्लो पदार्थ छ। ल चिल्लोले के गर्छ हाम्रो शरीरमा, त्यही कुरा अब चर्चा गरौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल चिल्लो पदार्थको कार्य धेरै छ है त। चिल्लो पदार्थले अब हाम्रो शरीरमा मेन भनेको कोमल अङ्गहरूलाई सुरक्षा प्रदान गर्छ। कोमल अङ्गलाई सुरक्षा दिने, ल कोमल अङ्गलाई सुरक्षा दिन्छ। त्यस्तै गरी अर्को काम भनेको छालालाई स्वस्थ र चिप्लो र चहकिलो बनाउने काम गर्छ। त्यसै गरी भिटामिन ए, डी, ई, के लाई घुलाउने कार्य गर्छ। ए, डी, ई, के जुन भिटामिन छ हो त्यसलाई घुलाउने काम गर्छ। भिटामिन ए, डी, ई, के, भिटामिन ए, डी, ई, के लाई घुलाउने काम गर्छ। ल यसलाई कपीमा लेख्नुहोस् है, मैले यहाँ लेख्दाखेरि अलि अटेन, तपाईँहरूले कपीमा मजाले यसलाई लेख्न सक्नुहुन्छ। भिटामिन ए, डी, ई, के लाई घुलाउने, ल त्यो काम यसले गर्ने रहेछ। ल अब यसको स्रोत भनेको चिल्लो भन्ने बित्तिकै अब तपाईँहरूलाई थाहा छ केमा पाइन्छ चिल्लो, घिउ, त्यसै गरी नुनी, त्यस्तै चिज, त्यस्तै बदाम, नरिवल हो, नरिवल, यस्तै अरू पनि लेख्न सक्नुहुन्छ है। सूर्यमुखीको तेल, तोरीको तेल, माछाको तेल हो, यस्तोबाट चिल्लो पदार्थ हामी पाउन सक्छौँ। ल अब अर्को छ खनिज पदार्थ। ल अब खनिज पदार्थको बारेमा चर्चा गरौँ है त। ल खनिज पदार्थको कार्य र स्रोत भनेको छ। ल खनिज पदार्थको कार्य, पहिला खनिज पदार्थको कार्य के हुन्छ भन्दाखेरि शरीरलाई, हाम्रो जुन शरीर छ त्यो शरीरलाई चाहिँ रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न पनि यसले सहयोग गर्छ। र हाम्रो खनिज पदार्थहरू विभिन्न तरिकाको छ। अर्को फलाम छ, आयोडिन छ, हो यसले चाहिँ के गर्छ भन्दाखेरि फलामको मात्रा पुरा हुँदाखेरि हामीलाई के हुन्छ भन्दाखेरि विशेष गरेर शरीरलाई स्वस्थ र स्फूर्त राख्छ। र मुख्य काम भनेको खनिजले हाम्रो शरीरमा तरल पदार्थको मात्रा मिलाउँछ। ल तरल पदार्थको, ल यही कुरालाई तपाईँहरूले लेख्न सक्नुहुन्छ है कपीमा। तरल पदार्थको मात्रा मिलाउने केमा, शरीरमा। ल यही कुरा तपाईँहरूले यसमा लेख्न सक्नुहुन्छ है त। ल अब खनिज पदार्थको स्रोतहरू के हुन्छ भन्दाखेरि अब लगभग सबै चिजमा खनिज पदार्थ हुन्छ। जस्तै कि मुला, सलगम, तोरी, अन्नहरू, त्यसै गरी दालहरू, ल यसरी अरू पनि लेख्न सक्नुहुन्छ है त। ल अब भिटामिन, ल भिटामिनले हाम्रो के गर्छ हाम्रो शरीरमा भन्दाखेरि मुख्य गरेर रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्छ। र अब विभिन्न भिटामिनहरू छ, भिटामिनको आफ्नै महत्त्व छ, विभिन्न भिटामिनको आफ्नै महत्त्व छ र आफ्नै कार्य छ। र मुख्य कार्य भनेको रोग प्रतिरोधात्मक क्षमताको वृद्धि, ल यही कुरा लेख्न सक्नुहुन्छ है त। ल अब भिटामिनको स्रोत पनि धेरै छन्। अब त्यसमा ए, डी, ई, के त्यो भिटामिनको स्रोत छुट्टै छ। त्यसै गरी बी, सी को छुट्टै छ। ल अब मुख्यतया अब हामीले
के कुरा लेख्न सक्छौँ भन्दाखेरि त्यसमा अब फलफुल पर्छ, विशेष गरी केरा, त्यसै गरी आँप, सागपात तपाईँले लेख्न सक्नुहुन्छ। र अरू पनि चिजहरू छन्, धेरै चिजहरू छन् भिटामिन पाइने चिजहरू, सागपात, त्यसै गरी पाकेको फर्सी, ल अब अरू पनि चिजहरू छन् तपाईँहरूले लेख्न सक्नुहुन्छ। मैले यहाँ यति मात्र लेखाएँ। ल पाकेको फर्सी, त्यसै गरी चिज, त्यसै गरी अरू पनि लेख्न सक्नुहुन्छ है त, बदाम हो, त्यसै गरी अब नरिवल, ल यस्ता अरू पनि धेरै कुराहरू छन् जसबाट हामी भिटामिन पाउँछौँ। त्यस्तै गरी सूर्यको प्रकाश पनि लेख्न सक्नुहुन्छ, त्योबाट भिटामिन डी पाउँछौँ। ल अब धेरै थरीका भिटामिनहरू छन् हामीसँग चिल्लोमा घुल्ने र पानीमा घुल्ने गरी। त्यसको अब हामी बिस्तारै अध्ययन गर्नेछौँ। अहिले चाहिँ मैले तपाईँहरूलाई यहाँ सजिलो हुन्छ भनेर यति मात्र देखाएँ है त। ल अब पोषक तत्त्वको प्रकारको बारेमा अब हामी चर्चा गरौँ है त। ल हामीसँग कस्तो खालको पोषक तत्त्वहरू रहेछन्, त्यसको प्रकारहरू के रहेछ, त्यसलाई हामी चर्चा गरौँ। ल पोषक तत्त्वको प्रकारमा अब त्यसलाई अङ्ग्रेजीमा के भनिन्छ भन्दाखेरि टाइप्स अफ न्युट्रियन्ट्स भनेर भन्छौँ है त। टाइप्स अफ न्युट्रियन्ट्स। ल पोषक तत्त्वको प्रकारमा टाइप्स अफ न्युट्रियन्ट्स। ल अब हेर्नुहोस् त, मात्राका आधारमा पोषक तत्त्वको प्रकार। ल अब मात्राको आधारमा पोषक तत्त्वलाई वर्गीकरण गरिएको छ। ल अब त्यसकै बारेमा हामी बुझौँ के रहेछ त। ल मात्राको आधारमा पोषक तत्त्वहरू बृहत पोषक तत्त्व जसलाई हामी म्याक्रोन्युट्रियन्ट्स भन्छौँ अङ्ग्रेजीमा, र अर्को छ सूक्ष्म पोषक तत्त्व जसलाई हामी माइक्रोन्युट्रियन्ट्स गरी दुई प्रकारका हुन्छन्। ल हेर्नुहोस् त, मात्राको आधारमा चाहिँ पोषक तत्त्वलाई दुई प्रकारमा विभाजन गर्न सकिने रहेछ। एउटा बृहत पोषक जसलाई हामी म्याक्रोन्युट्रियन्ट्स भन्छौँ अङ्ग्रेजीमा, र अर्को छ सूक्ष्म पोषक जसलाई हामी माइक्रोन्युट्रियन्ट्स भनेर भन्छौँ है। ल यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। ल गरी यसरी दुई प्रकारको हुन्छन्। ल बृहत पोषक तत्त्व हाम्रो शरीरलाई बढी मात्रामा चाहिन्छ। ल बृहत भनेको म्याक्रोन्युट्रियन्ट्स, जुन चाहिँ बृहत भन्ने बित्तिकै धेरै पोषण भएको तत्त्व भनेर बुझ्छौँ। बृहत पोषक तत्त्व हाम्रो शरीरलाई बढी मात्रामा चाहिन्छ। यस अन्तर्गत कार्बोहाइड्रेट, प्रोटिन र चिल्लो पदार्थ पर्छन्। ल यस किसिममा पोषक तत्त्वले शरीरलाई दैनिक कार्य सम्पादन गर्ने शक्ति प्रदान गर्छ है त। ल सामान्यतया हाम्रो शरीरलाई चाहिने शक्ति कार्बोहाइड्रेटबाट प्राप्त हुन्छ। ल यो कुरा हामीले बुझ्नुपर्छ है। यसका साथै चिल्लो पदार्थबाट पनि अतिरिक्त क्रियाकलाप सञ्चालन गर्न थप शक्ति प्राप्त हुन्छ। मानिस लामो समयसम्म बिरामी पर्दा प्रोटिनले समेत शक्ति दिने काम गर्दछ। ल हेर्नुहोस् त, अब दुई प्रकारमा चाहिँ हामीले मात्राको आधारमा पोषक तत्त्वहरूलाई वर्गीकरण गरेका रहेछौँ। ल दुई प्रकारमा हेर्नुहोस् त, दुई प्रकारमा एउटा छ बृहत पोषक तत्त्व जसलाई हामी म्याक्रोन्युट्रियन्ट्स भन्छौँ, र अर्को छ सूक्ष्म पोषक तत्त्व जसलाई हामी माइक्रोन्युट्रियन्ट्स भनेर भन्छौँ है त। ल अब बृहत पोषक तत्त्व चाहिँ हाम्रो शरीरलाई एकदमै बढी चाहिन्छ है त, यो कुरा हामीले बुझ्नुपर्छ। र बृहत पोषक तत्त्व अन्तर्गत कार्बोहाइड्रेट, प्रोटिन र चिल्लो पदार्थ हो, यो तीनवटा चाहिँ पोषक तत्त्व हामीलाई आवश्यक पर्छ है त। र बृहतभित्र कार्बोहाइड्रेट, प्रोटिन र चिल्लो पदार्थ पर्दछ, त्यो कुरा हामीले बुझ्नुपर्छ। र त्यो चिज किन चाहिन्छ भन्दाखेरि त्यसले चाहिँ हाम्रो दैनिक जुन कार्य छ, हामीले गर्ने विभिन्न कार्य छ, हिँड्ने, डुल्ने, स्कुल जाने आउने, त्यसै गरी अन्य विभिन्न कार्यहरू छ, खेल्ने, दौडने, उफ्रिने हो, त्यो काम गर्नको लागि हामीलाई शक्ति प्रदान गर्छ है त। ल यस्ता किसिमको पोषक तत्त्वले कार्बोहाइड्रेट, प्रोटिन र चिल्लो पदार्थले, त्यसमा पनि मुख्य गरी कार्बोहाइड्रेटले चाहिँ बढी शक्ति दिन्छ है त। ल अब त्यसमा चिल्लो पदार्थले पनि शक्ति दिन्छ। त्यो कति बेला भन्दाखेरि अब अतिरिक्त क्रियाकलाप शरीरले गर्नु पर्यो भने त्यो बेलामा
चाहिँ चिल्लो पदार्थले शक्ति दिन्छ। ल यदि मान्छे बिरामी भएर लामो समयसम्म बस्नु पऱ्यो भने त्यति बेला प्रोटिनले समेत शक्ति दिने रहेछ। ल यो कुरा चाहिँ एकदम रमाइलो छ है त। ल सजिलो पनि छ भाइ बहिनीहरू, यसलाई चाहिँ सम्झनुलाई के गर्ने रहेछ, सबैभन्दा बढी शक्ति चाहिँ कार्बोहाइड्रेटले दिने रहेछ। त्यसपछि अब अतिरिक्त क्रियाकलाप, त्यस्तो खालको क्रियाकलाप गर्नु पऱ्यो भने चिल्लोले पनि शक्ति दिने रहेछ र बिरामी पर्दाखेरि प्रोटिनले समेत शक्ति दिने काम गर्ने रहेछ है त। ल अब कार्यका आधारमा पोषक तत्त्वहरूलाई 3 भागमा विभाजन गरी अध्ययन गरिन्छ। ल हेर्नुहोस् त, अब कार्यको आधारमा के कार्य गर्छ त्यो कार्यको आधारमा चाहिँ हामीले पोषक तत्त्वलाई विभाजन गरेर हेर्न सक्छौँ। ल यो कुरा हामीले बुझ्नुपर्छ। ल अब कार्यको आधार हेर्नुहोस् त, पहिलो कार्य के रहेछ, शक्ति दिने पोषक तत्त्व। त्यसै गरी अर्को कार्य गर्ने शरीर मर्मत, वृद्धि तथा विकास गर्ने पोषक तत्त्व। त्यसै गरी अर्को कार्य सुरक्षा प्रदान गर्ने पोषक तत्त्व। ल यसरी 3 भागमा चाहिँ हामीले पोषक तत्त्वलाई विभाजन गर्ने रहेछौँ। पहिलोले के गर्ने रहेछ, हेर्नुहोस् त, शक्ति दिने कार्य गर्ने रहेछ। अर्कोले के गर्ने रहेछ, शरीर मर्मत, वृद्धि र विकास गर्ने, शरीर मर्मत, वृद्धि र विकास। त्यस्तै अर्कोले शरीरलाई सुरक्षा प्रदान गर्ने। ल यसरी 3 भागमा चाहिँ कार्यका आधारमा हामीले पोषक तत्त्वलाई वर्गीकरण गर्ने रहेछौँ। मात्राका आधारमा 2वटा, म्याक्रो र माइक्रो, बृहत पोषक तत्त्व र सूक्ष्म पोषक तत्त्व। अब कार्यका आधारमा चाहिँ 3 भागमा चाहिँ यसलाई विभाजन गर्न सकिने रहेछ। ल एउटा चाहिँ के छ, शक्ति दिने, त्यसै गरी अर्को शरीर मर्मत, वृद्धि तथा विकास गर्ने, अर्को सुरक्षा प्रदान गर्ने। ल यसरी 3 भागमा यसलाई वर्गीकरण गर्न सकिने रहेछ। ल अब हेर्नुहोस् त, शक्ति दिने पोषक तत्त्वहरू के रहेछन् भन्दाखेरि कार्बोहाइड्रेट र चिल्लो पदार्थ। र विशेष गरेर कार्बोहाइड्रेट र चिल्लो पदार्थले शक्ति दिने रहेछ है त। ल त्यसै गरी अब शरीर मर्मत तथा वृद्धि विकास गर्ने चाहिँ प्रोटिनजन्य खाद्य पदार्थ रहेछ। ल प्रोटिनजन्य खाद्य पदार्थ रहेछ। त्यस्तै सुरक्षा प्रदान गर्ने चाहिँ के रहेछ पोषक तत्त्व भन्दा भिटामिन र खनिज पदार्थ। ल यो चाहिँ सुरक्षा प्रदान गर्ने। त्यसै गरी अब शरीर मर्मत, वृद्धि र विकास गर्ने चाहिँ प्रोटिन जन्य खाद्य पदार्थ रहेछ। र शरीरलाई शक्ति दिने चाहिँ कार्बोहाइड्रेट र चिल्लो पदार्थ रहेछ। ल अब कार्बोहाइड्रेट र चिल्लो पदार्थ केबाट पाइन्छ त्यही कुरा यहाँ दिएको छ। यहाँ तल हेर्नुहोस् त, कार्बोहाइड्रेट र चिल्लो पदार्थ पाइने तत्त्वहरू के रहेछ भन्दा चामल, गहुँ, आलु, मकै, कन्दमूल, मह, उखु, घिउ, तेल, बोसो, तिल आदि। ल यस्तो कुराबाट चाहिँ कार्बोहाइड्रेट र चिल्लो पदार्थ पाइने रहेछ। ल त्यसमा पनि विशेष चिल्लो पदार्थ भनेको घिउ, तेल, बोसो, तिल आदिमा पाइने रहेछ। र कार्बोहाइड्रेट चामल, गहुँ, आलु, मकै, कन्दमूल, मह, उखुमा पाइने रहेछ। ल यो कुरा बुझ्नुलाई अब प्रोटिनजन्य खाद्य पदार्थ। ल अब त्यसको स्रोतहरू के रहेछ, केबाट पाइने रहेछ भन्दा चना, भटमास, दाल, बदाम, सिमी, राजमा, माछा, मासु, अन्डा, दुध, दही आदिबाट पाइने रहेछ। ल त्यस्तै अब भिटामिन र जुन खनिज पदार्थ छ हो त्यो केबाट पाइने रहेछ भन्दाखेरि कलेजो, माछा, अन्डा, पालुङ्गो, कर्कलो, कोदो, चुकन्दर, साग, कुरिलो, च्याउ, सलगम, गाजर, काजु, ओखर आदि। ल यस्तो खालको जुन पदार्थ छ त्योबाट चाहिँ हामीले खनिज र भिटामिन प्राप्त गर्ने रहेछौँ। ल अब यति कुरा बुझिएपछि अब कार्यका आधारमा पोषक तत्त्व। ल हेर्नुहोस् त, अब कार्यका आधारमा पोषक तत्त्वहरूलाई हामी अब चर्चा गर्दै जान्छौँ। ल कार्यका आधारमा पोषक तत्त्वको प्रकार। ल कार्यका आधारमा पोषक तत्त्वको प्रकार के छन् त? ल त्यसमा अमा के छ, कार्बोहाइड्रेट। ल कार्बोहाइड्रेट। ल अब कार्बोहाइड्रेट भन्ने बित्तिकै जहिले पनि हामीले के बुझ्छौँ, शरीरलाई शक्ति दिने खानेकुरा भनेर बुझ्छौँ है त। ल शरीरलाई शक्ति दिने खानेकुराहरू कार्बोहाइड्रेट हुन्। ल सामान्यतया शरीरलाई जुन शक्ति चाहिरहेको हुन्छ त्यो शक्ति प्रदान गर्ने खानेकुराहरू नै कार्बोहाइड्रेट हुन्। शरीरमा शक्ति प्राप्त गर्नका लागि नियमित रूपमा यी खानेकुराहरूमध्ये कुनै एक वा सोभन्दा बढी आवश्यकता अनुसार खाने गर्नुपर्छ। ल हेर्नुहोस् त,
के रहेछ, हाम्रो शरीरमा शक्ति प्रदान गर्नको लागि, शक्ति प्राप्त गर्नको लागि नियमित रूपमा यस्ता खानेकुराहरूलाई हामीले कुनै एक वा सोभन्दा बढी आवश्यकताअनुसार खानुपर्छ। ल, कार्बोहाइड्रेट हामीलाई कति चाहिएको छ, कति शक्ति चाहिएको छ, त्यही अनुसार हामीले कुनै एक किसिमको अथवा त्योभन्दा बढी चाहिँ आफ्नो शरीरअनुसार, आफ्नो शक्ति चाहिएको शक्तिअनुसार चाहिँ त्यसलाई खान सक्ने रहेछौँ। खानेकुराको स्रोत सबै ठाउँमा एकै प्रकारका नहुन सक्छन्। ल, खानेकुराको स्रोत एकै प्रकारको नहुन सक्छ है त। काहीँ आलु मात्र पाइन सक्छ, काहीँ चामल मात्र पाइन सक्छ, काहीँ सकरकन्द मात्र पाइन सक्छ, काहीँ पिँडालु मात्र पाइन सक्छ। हो, सबै ठाउँमा एउटै खालको खानेकुराहरू पाइँदैन है। काहीँ कोदो मात्र पाइन सक्छ, काहीँ मकै मात्र पाइन सक्छ, काहीँ गहुँ मात्र पाइन सक्छ। हो, त्यो हुने हुनाले आफ्नो वरपर भएका जुन स्थानीय खानेकुराहरू छ त्यही मध्ये कार्बोहाइड्रेट भएको स्रोत पहिचान गरी खानुपर्छ। आफ्नो वरपर अब जे फलेको छ, चामल फलेको छ भने चामल, त्यसै गरी आलु फलेको छ भने आलु, त्यसै गरी गहुँ फलेको छ भने गहुँ। हो, यस्ता खालका खानेकुराहरू हामीले खानुपर्ने हुन्छ है त। आफ्नो गाउँठाउँमा, आफ्नो स्थानीय ठाउँमा जे चिजहरू छ त्यही चिजलाई चाहिँ हामीले खानुपर्ने हुन्छ है त। ल, आफ्नो ठाउँमा जे चिज पाइन्छ त्यही चिज खोजेर चाहिँ कार्बोहाइड्रेटको रूपमा हामीले लिनुपर्छ, जसले चाहिँ हाम्रो शरीरलाई शक्ति प्रदान गर्छ। त्यो हुने हुनाले अब कार्बोहाइड्रेटको स्रोत आफ्नो नजिक के छ त्यही चिज खोजेर चाहिँ हामीले खानुपर्छ है त। ल, यो बुझिसकेपछि अब हामी यसको कार्यको बारेमा बुझ्छौँ है त। अब कार्बोहाइड्रेटको कार्यहरू के हुन् त्यसलाई बुझौँ है त। हाम्रो कार्बोहाइड्रेट हामी पढिरहेछौँ, जसले चाहिँ हामीलाई शक्ति प्रदान गर्छ। हो, त्यसको कार्य चाहिँ मुख्य कार्यहरू के हो त्यसलाई हामी बुझौँ है त। ल, पहिलो कार्य छ शरीरलाई आवश्यक ताप र शक्ति उत्पादन गर्नु। ल, हेर्नुहोस् त, हाम्रो शरीरलाई जुन आवश्यक परेको ताप छ, तातोपना छ र शक्तिलाई उत्पादन गर्नु। त्यस्तै अर्को के छ यसको कार्य भन्दा शरीरलाई आवश्यक पर्ने पानी उत्पादन गर्नु। ल, हाम्रो शरीरलाई आवश्यक परेको पानी चाहिँ उत्पादन गर्नु। त्यस्तै शरीरका मांसपेशीहरूलाई सक्रिय बनाउन सहयोग गर्नु। हाम्रो जुन शरीरको मांसपेशीहरू छ त्यसलाई सक्रिय बनाउनलाई यसले सहयोग गर्छ। ल, अब यो पछि हामी अर्को पौष्टिक तत्त्व चिल्लो पदार्थ, जसलाई हामी अङ्ग्रेजीमा फ्याट्स भनेर भन्छौँ, हो, यसको बारेमा चर्चा गर्छौँ है त। ल, अब चिल्लो पदार्थ के हो, त्यसले कस्तो कार्य गर्छ त्यही कुरा हामी बुझौँ है त। चिल्लो पदार्थले अतिरिक्त कार्य गर्नको लागि शक्ति दिन्छ। ल, हेर्नुहोस् त, जुन चिल्लो पदार्थ छ त्यसले हामीलाई अतिरिक्त कार्य गर्नु पऱ्यो भने, बढी कार्य गर्नु पऱ्यो भने त्यस्तो खण्डमा हामीलाई शक्ति दिन्छ। त्यसैले हाम्रो खानामा केही मात्रामा चिल्लो पदार्थ पनि आवश्यक हुन्छ। ल, हेर्नुहोस् त, हाम्रो खानामा केही मात्रा पनि चिल्लो पदार्थ हामीलाई आवश्यक पर्ने रहेछ। ल, बढी चिल्लो पदार्थ प्रयोग गर्नाले विभिन्न खालका रोगहरू लाग्न सक्छ। ल, जो मान्छे अत्याधिक चिल्लो खान्छ, धेरै चिल्लोहरू खान्छ, उसलाई चाहिँ रोग लाग्न सक्ने सम्भावना हुन्छ है त। ल, यो कुरा हामीले बुझ्नुपर्छ। तसर्थ शरीरलाई आवश्यक पर्ने मात्रामा मात्रै चिल्लो पदार्थ हामीले खानुपर्छ। हाम्रो शरीरलाई जति आवश्यक छ त्यति मात्र हामीले चिल्लो पदार्थ खानुपर्छ। थोरै मात्रामा लिँदाखेरि सबैभन्दा राम्रो। धेरै चिल्लो पदार्थ खाइयो भने त्यसले विभिन्न रोग निम्त्याउँछ है त। ल, यति कुरा हामीले यसमा बुझौँ। अब चिल्लो पदार्थको कार्य के हो त्यसलाई पनि बुझौँ है। चिल्लो पदार्थले हाम्रो शरीरमा के गर्छ त, अब त्यसकै बारेमा हामी बुझौँ। ल, एकदम सजिलो छ र रमाइलो पनि छ, हेर्दै जानुहोस् त। चिल्लो पदार्थको पहिलो कार्य हेर्नुहोस् त, भिटामिन ए, डी, ई र केलाई घुलाउन सहयोग गर्छ। ल, जुन भिटामिन हामीले ए, डी, ई र के भनेर भन्छौँ, हो, त्यस्तो खालको भिटामिनलाई चाहिँ घुलाउन यसले सहयोग गर्ने रहेछ। त्यस्तै अर्को यसले के काम गर्ने रहेछ भन्दाखेरि शरीरको तापक्रम नियमित राख्ने। शरीरमा जुन तापक्रम हुन्छ हाम्रो त्यसलाई नियमित राख्ने काम गर्छ है त। ल, त्यस्तै हाम्रो छालालाई स्वस्थ र चिल्लो बनाउँछ। हामीले खाएको जुन थोरै मात्रा चिल्लो पदार्थ छ त्यसले चाहिँ हाम्रो छालालाई स्वस्थ र चिल्लो बनाउन सहयोग गर्ने रहेछ है त। ल, त्यसै गरी अर्को यसले के गर्छ भन्दाखेरि खानालाई स्वादिष्ट बनाउनु। ल, हेर्नुहोस् त, तपाईँहरूले पनि खानामा चिल्लो पदार्थ अर्थात् घिउहरू हालेर खानुभएको होला। त्यो घिउ हालेर खाँदा खाना एकदमै स्वादिष्ट हुन्छ, मिठो हुन्छ। ल, त्यो कुरा तपाईँहरूले याद गर्नुहोस् है। ल, अब अर्को कुरा छ सागपातमा भएका भिटामिनहरूलाई संरक्षण गर्नु। ल, सागपातमा जुन भिटामिनहरू हुन्छ त्यो चाहिँ
चिल्लो हालेर बनाउँदाखेरि त्यो केही मात्रामा संरक्षण हुन्छ है त। ल यति चाहिँ चिल्लोको कार्य है त। अब तपाईँहरूले यही कुरा बुझ्नु होला चिल्लो के हो र हाम्रो शरीरलाई कति चाहिन्छ, एकदम थोरै मात्रामा चाहिन्छ हो त्यो बुझ्नु होला। र अब यसको कार्य के हो त्यही कुरा तपाईँहरूले बुझ्नुपर्छ है त। ल अब यो पछि हामी अर्को कुरा प्रोटिनको बारेमा चर्चा गर्छौँ है त। ल अब हामी यहाँ कार्यका आधारमा हामीले पोषक तत्त्वको प्रकार पढिरहेछौँ, त्यसमा हामीले कार्बोहाइड्रेट पढिसक्यौँ, त्यसै गरी चिल्लो पदार्थ पढिसक्यौँ। ल अब त्यो पछि हामी प्रोटिन पढ्दैछौँ है त। ल प्रोटिनको बारेमा बुझ्दैछौँ। ल हेर्नुहोस् त अब के हो त प्रोटिन भनेको के हो र यसको कार्य के हुन्छ त्यसलाई बुझौँ है त। शरीरको वृद्धि र विकासका लागि प्रोटिन चाहिन्छ। ल हाम्रो शरीरलाई वृद्धि गर्न, त्यसै गरी शरीरको विकास गर्न, त्यसको लागि हामीलाई प्रोटिनको आवश्यकता पर्ने रहेछ। हाम्रो शरीरमा कोषहरू बिग्रने, टुट्ने र फुट्ने भइरहेका हुन्छन्। ल हाम्रो शरीर कोषहरूबाट बनेको हुन्छ, असङ्ख्य कोषहरू मिलेर हाम्रो शरीर बनेको हुन्छ हो। त्यस्तो कोषहरू चाहिँ बिग्रिरहेको, टुट्ने फुट्ने यस्तो काम भइरहेको हुन्छ है त कोष। अब त्यही कोषलाई चाहिँ मर्मतको लागि प्रोटिनको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ। ल हेर्नुहोस् त त्यो बिग्रेको टुटेफुटेको जुन कोषहरू छ त्यसलाई चाहिँ मर्मत गर्न प्रोटिन एकदमै आवश्यक छ है त। त्यो हामीले बुझ्नुपर्छ। ल अब त्यसैले हामीले प्रोटिन हुने खानेकुराहरू पहिचान गरी खानुपर्छ। हाम्रो खानामा दैनिक अथवा प्रतिदिन कुनै एक प्रोटिनयुक्त खानेकुरा समावेश हुनुपर्छ। ल हेर्नुहोस् त यहाँ चित्र पनि दिएको छ प्रोटिनयुक्त खानाको। ल के रहेछ भन्दाखेरि यहाँ गेडागुडी देख्न सक्नुहुन्छ, त्यसै गरी यहाँ दालहरू छ, त्यहाँ त्यसै गरी चिजहरू छ, त्यसै गरी माछा मासु पनि दिएको छ। ल अब हामीले खाने जुन खाना छ त्यसमा चाहिँ केही न केही मात्रामा प्रोटिन हुनुपर्छ है दैनिक रूपमा, तब मात्र हाम्रो शरीरलाई चाहिने प्रोटिन प्राप्त हुन्छ र हाम्रो शरीरको वृद्धि विकास र त्यसै गरी कोषहरू जुन बिग्रिएको भत्किएको कोषहरू छ त्यसलाई मर्मत गर्न सहयोग गर्छ। त्यसैले हामीले आफैले पहिचान गरेर थोरै मात्रामा प्रोटिन भएको कुराहरू चाहिँ दिनकै खानुपर्छ। ल यो कुरा बुझ्नु है। अब प्रोटिनको के हो त कार्य, यो यति आवश्यक पर्ने जुन प्रोटिन छ अब त्यसले चाहिँ के काम गर्ने रहेछ मुख्य रूपमा त्यही कुरा बुझौँ है त। ल हेर्नुहोस् त यसले के गर्ने रहेछ भन्दा पहिलो काम शरीर वृद्धि र विकास गर्नु। ल शरीरको वृद्धि र विकास गर्ने। त्यस्तै गरी अर्को भनेको आपतकालीन अवस्थामा शक्ति दिनु। आपतकालीन स्थितिमा शक्ति दिने काम यसले गर्ने रहेछ। त्यस्तै अर्को यसले के काम गर्ने रहेछ भन्दाखेरि पाचन क्रियामा टेवा पुर्याउनु। जुन हामीलाई पाचनको लागि चाहिँ अब प्रोटिनले हामीलाई सघाउने रहेछ। हाम्रो शरीरमा पाचन क्रिया हुन्छ हो, त्यो पाचन क्रियामा यसले चाहिँ सेवा गर्ने रहेछ अथवा सहयोग गर्ने रहेछ। ल अब शरीरका कोषहरूको मर्मत गर्नु। ल हाम्रो शरीरमा धेरै कोषहरू छन्। अब त्यो कोषहरूमा कुनै कोषहरू बिग्रने, टुट्ने, फुट्ने भइरहेको हुन्छ हो, त्यस्तो कोषहरूलाई यसले मर्मत गर्न धेरै ठुलो सहयोग गर्छ। ल यसरी हामी प्रोटिन र प्रोटिनको महत्त्व र त्यसै गरी यसको कार्यको बारेमा यसरी व्याख्या गर्न सक्छौँ है त, यसरी बुझ्न सक्छौँ। ल अब यो पछि हामी अर्को छ भिटामिन। भिटामिनको बारेमा चर्चा गरौँ है त। ल कार्यको आधारमा अब यसले के कार्य गर्छ त्यसलाई पहिला बुझौँ। ल हेर्नुहोस् त भिटामिन हाम्रो शरीरलाई विभिन्न रोगबाट सुरक्षा प्रदान गर्ने सूक्ष्म पोषक तत्त्व हो। ल हेर्नुहोस् त भिटामिन चाहिँ हाम्रो शरीरलाई विभिन्न रोगहरूबाट बचाउनका लागि चाहिँ सुरक्षा प्रदान गर्ने एक किसिमको सूक्ष्म पोषक तत्त्व हो, एकदमै सूक्ष्म पोषक तत्त्व। र हामीले योभन्दा अगाडि जुन कुराहरू गऱ्यौँ कार्बोहाइड्रेट, त्यसै गरी चिल्लो पदार्थ र प्रोटिन, त्यो चाहिँ सूक्ष्म पदार्थ सूक्ष्म पोषक तत्त्वभित्र पर्दैन है, त्यो चाहिँ बृहत पोषक तत्त्वमा पर्छ, म्याक्रो न्युट्रियन्ट्समा पर्छ। र अहिले यो भिटामिनको कुरा गरिरहेछौँ यो चाहिँ माइक्रो न्युट्रिसनमा पर्छ है त। ल जसलाई हामी सूक्ष्म पोषक तत्त्व भन्छौँ है त। ल हेर्नुहोस् त अब भिटामिनमा पनि भिटामिन बी भन्ने र सी भन्ने चाहिँ पानीमा घुल्ने भिटामिनहरू हुन्। ल भिटामिनमा पनि अब दुई थरी हुन्छ, एउटा पानीमा घुल्ने, अर्को चिल्लोमा घुल्ने।
ल त्यसमध्ये भिटामिन बी र सी चाहिँ पानीमा घुल्ने भिटामिनहरू हुन्। त्यस्तै भिटामिन ए र डी, ई र के, भिटामिन ए, डी, ई र के बोसोमा घुल्ने भिटामिनहरू हुन्। ल हेर्नुहोस् त, भिटामिन बी र सी, अङ्ग्रेजी अक्षरको बी र सी है यो। ल यो चाहिँ पानीमा घुल्ने, यो पानीमा घुल्ने। त्यसै गरी भिटामिन ए, डी, ई, के चाहिँ केमा घुल्ने, चिल्लोमा घुल्ने। ल यो कुरा सम्झनु होला है भाइ बहिनीहरू। भिटामिन बी र सी पानीमा घुल्छ, भिटामिन ए, डी, ई, के चाहिँ चिल्लोमा अर्थात् बोसोमा घुल्ने भिटामिन हुन्। ल यो कुरा हामीले बुझ्नुपर्छ। ल हेर्नुहोस् त, अब यसकै बारेमा अझै चर्चा गरौँ। ल भिटामिन एले आँखाको दृश्य शक्तिलाई मजबुत बनाउँछ। ल अब यही भिटामिनको महत्त्व हामी बुझ्दैछौँ यहाँ। हेर्नुहोस् त, भिटामिन एले के गर्ने रहेछ, जुन आँखाको दृश्य छ त्यो दृश्य शक्तिलाई मजबुत बनाउने रहेछ। यसले रतन्दो रोगबाट पनि बचाउँछ। ल रतन्दो भन्ने एक किसिमको रोग हुन्छ जसमा चाहिँ राति हामीले आँखा देख्दैनौँ अथवा मधुरो प्रकाशमा राति हामीले केही पनि कुरा देख्दैनौँ है त। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। हो त्यस्तो खालको जुन रतन्दो रोग छ, रातमा नदेखिने, रातमा अन्धो हुने जुन रोग छ त्यसलाई हामी रतन्दो भन्छौँ। हो त्यस्तो खालको रतन्दो रोगबाट चाहिँ भिटामिन एले हामीलाई बचाउने रहेछ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ है। ल अब भिटामिन ए कलेजो, माछा, मासु, अन्डा, गाडा हरियो सागपात, पालुङ्गो, पहेँलो फलफुल, पाकेको मेवा, आँप, फर्सी, गाजर, सुन्तलाबाट प्राप्त गर्न सकिन्छ। ल हेर्नुहोस् त, भिटामिन ए केबाट प्राप्त गर्न सकिने रहेछ भन्दाखेरि कलेजो, अब जनावरको कलेजो विशेष गरेर, त्यस्तै गरी माछा, मासु, अन्डा, गाडा हरियो सागपात, पालुङ्गो, त्यस्तै गरी पहेँला फलफुलहरू, त्यस्तै पाकेको मेवा, त्यस्तै आँप, त्यस्तै फर्सी, गाजर, सुन्तला आदिबाट प्राप्त गर्न सकिन्छ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब हेर्नुहोस् त, भिटामिन बीले पाचन प्रक्रियामा मद्दत गर्छ। ल हामीले भिटामिन ए को कुरा गऱ्यौँ, अब भिटामिन बी को, सी को र डी, ई र के को हामी चर्चा गर्दै जान्छौँ है त। ल एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन भाइ बहिनीहरू। ल हेर्नुहोस् त, अब भिटामिन बीले के गर्ने रहेछ, पाचन प्रक्रियामा मद्दत गर्ने रहेछ। ल अब भिटामिन बी अन्तर्गत थायमिन, राइबोफ्लोभिन, नायसिन, बायोटिन, फोलिक एसिड आदि पर्छन्। ल हेर्नुहोस् त, भिटामिन बीका विभिन्न नामहरू छन्। अब त्यसमा भिटामिन बी अन्तर्गतको विभिन्न नामहरूमा थायमिन, राइबोफ्लोभिन, नायसिन, बायोटिन, फोलिक एसिड आदि पर्ने रहेछ। ल यो नामहरू तपाईँहरूले सम्झिनु होला है। ल भिटामिन बी हरियो सागपात, फलफुल, केरा, दुध तथा दुधबाट बनेका परिकारहरू तथा जनावरको मृगौलो, कलेजो, फोक्सो, मुटुबाट प्राप्त गर्न सकिन्छ। ल हेर्नुहोस् त, भिटामिन बीले के गर्ने रहेछ हाम्रो शरीरमा, पाचन प्रक्रियालाई मद्दत गर्ने रहेछ। त्यस्तै अब भिटामिन बी अन्तर्गत के पर्ने रहेछन्, थायमिन, राइबोफ्लोभिन, त्यसै गरी नायसिन, बायोटिन, फोलिक एसिड जस्तो कुराहरू पर्ने रहेछन्। जस्तो अब भिटामिन बीले चाहिँ हामीले कहाँबाट प्राप्त गर्न सक्ने रहेछ भन्दाखेरि हरियो सागपात, त्यस्तै गरी पहेँला फलफुल, दुध, केरा र दुधबाट बनेका परिकारहरू, त्यस्तै जनावरबाट पनि प्राप्त हुन्छ। जनावरको मृगौला, कलेजो, फोक्सो, मुटु आदिबाट यो प्राप्त गर्न सकिन्छ है त। ल अब भिटामिन बी पछि हामी भिटामिन सीतिर जाउँ है त। भिटामिन सीले के काम गर्छ र भिटामिन सी केमा पाइन्छ, यसको स्रोत के हो, त्यही कुरा हामी बुझौँ। ल भिटामिन सीले शरीरका कोषहरूलाई जोडेर बाँध्ने काम गर्छ। ल हेर्नुहोस् त, जुन शरीरका कोषहरू छ, हाम्रो शरीरको सबैभन्दा सानो एकाइ अथवा सानो अंश जुन कोषहरू छ, हो त्यो कोषहरूलाई चाहिँ एक आपसमा जोड्ने काम चाहिँ केले गर्ने रहेछ, भिटामिन सीले गर्ने रहेछ। ल अब यसको मुख्य काम भनेको हाड, त्यसै गरी दाँत र गिजालाई बलियो राख्ने काम पनि गर्छ। ल हेर्नुहोस् त, हाड, दाँत र गिजालाई बलियो बनाउने काम चाहिँ भिटामिन सीले गर्ने रहेछ।
यसले स्कर्वी रोगबाट पनि बचाउँछ। ल हेर्नुहोस् त, स्कर्वी भनेको एक किसिमको रोग हुन्छ जसमा चाहिँ गिजा अथवा मुख पाक्ने, गिजा पाक्ने त्यस्तो खालको रोगलाई हामी स्कर्वी भन्छौँ। ल भिटामिन सी अमिलो फलफुल जस्तै अमला, कागती, अम्बा, सुन्तला, अङ्गुर, आँप, बन्दा आदिबाट प्राप्त गर्न सकिन्छ। ल हेर्नुहोस् त, भिटामिन सी अमिलो जातको फलफुलहरू विशेष गरेर कागती, अम्बा, सुन्तला, अङ्गुर, आँप हो, यस्तो खालको जुन फलफुल छ अमिलो जातको फलफुल, त्यसबाट चाहिँ हामीले भिटामिन सीलाई प्राप्त गर्न सक्ने रहेछौँ। ल यो कुरा हामीले बुझ्नुपर्छ। अब हेर्नुहोस् त, भिटामिन सी पछि भिटामिन डीको बारेमा हामी चर्चा गरौँ। भिटामिन डीले के गर्छ? हाम्रो हाडलाई मजबुत बनाउँछ। ल हेर्नुहोस् त, भिटामिन डी जुन छ त्यसले चाहिँ हाम्रो हाडलाई मजबुत बनाउँछ। भिटामिन डी माछाको तेल, कलेजो, अन्डाको पहेँलो भाग आदिबाट प्राप्त गर्न सकिन्छ। ल हेर्नुहोस् त, भिटामिन डी केबाट प्राप्त गर्न सक्ने रहेछौँ? हामीले माछाको तेल, त्यसै गरी कलेजो, अन्डाको पहेँलो भाग आदिबाट प्राप्त गर्न सकिन्छ। र अर्को मुख्य कुरा भनेको भिटामिन डी चाहिँ सूर्यको जुन प्रकाश छ त्यसबाट पनि हामीले प्राप्त गर्न सक्छौँ। सूर्यको प्रकाशबाट पनि हामी भिटामिन डी प्राप्त गर्न सक्छौँ। ल त्यो कुरा हामीले भुल्नुहुन्न है। भिटामिन डी विशेष गरेर सूर्यको प्रकाशबाट हामीले प्राप्त गर्न सक्छौँ। ल अब यो पछि हेर्नुहोस् त, भिटामिन ईको बारेमा कुरा गरौँ। ल अब भिटामिन ईको स्रोत अन्तर्गत विशेष गरेर तोरी, भटमास, बदाम, नरिवल, सूर्यमुखी तेल, मकै, गहुँको पिठो, फुल, माछा, मासु, दुध, घिउ, फलफुल, ब्रोकाउली, सागसब्जी आदि पर्छन्। ल हेर्नुहोस् त, कति चिजबाट चाहिँ हामीलाई भिटामिन ई पाइने रहेछ भन्दाखेरि तोरी, त्यस्तै गरी भटमास, बदाम, नरिवल, सूर्यमुखीको तेल, मकै र गहुँको पिठो, फुल, माछा, मासु, दुध, घिउ, फलफुल, ब्रोकाउली, सागसब्जी आदिबाट चाहिँ भिटामिन ई पाइने रहेछ है त। ल अब भिटामिन ईले के गर्छ भन्दाखेरि हाम्रो छालालाई स्वस्थ र चम्किलो पार्ने, त्यस्तै गरी प्रजनन जुन क्षमता छ, मान्छेको सन्तान उत्पादन गर्न सक्ने जुन क्षमता छ हो, त्यो कार्यमा समेत यसले मद्दत पुर्याउँछ। ल अनि यसको मुख्य अर्को काम भनेको यसले राता रक्तकोषलाई नष्ट हुनबाट जोगाउँछ। जुन राता रक्तकोषहरू हुन्छन् हो, त्यसलाई चाहिँ नष्ट हुनबाट यसले जोगाउँछ। यसले राता रक्तकोषलाई नष्ट हुनबाट जोगाउँछ। ल यो कुरा हामीले सम्झनुपर्छ है भाइ बहिनीहरू। ल यो भिटामिन ईको कार्य भयो। ल अब भिटामिन ई पछि हाम्रो अन्तिम भिटामिन छ, त्यसलाई हामी भिटामिन के भनेर भन्छौँ है त। ल अब यही भिटामिन के को बारेमा चर्चा गरौँ। ल भिटामिन के का स्रोतमा कलेजो, मासु, माछा, अन्डा, भात, गहुँ, मकै, ताजा फलफुल, विभिन्न प्रकारका हरिया सागपात, दुध आदि पर्दछन्। ल अब यसले रगत जमाउन र कलेजोमा हुने विभिन्न किसिमका रोग लाग्नबाट बचाउँछ। ल हेर्नुहोस् त, भिटामिन के को मुख्य कार्य भनेकै रगत जम्नबाट बचाउनु। ल रगत जमाउन सहयोग गर्नु, रगत जमाउन चाहिँ यसले सहयोग गर्ने गर्छ। ल अब रगत जमाएर मान्छेलाई बचाउने काम गर्छ। अब कुनै ठाउँमा हाम्रो अङ्गमा काटेको छ हो, त्यति बेला चाहिँ भिटामिन के कारणले त्यो रगत जम्नको लागि जुन चाहिने तत्त्व हो, त्यो तत्त्वलाई सक्रिय गराएर रगतलाई जमाउने कार्य गर्दछ। ल अब त्यस्तै कलेजोमा लाग्न सक्ने विभिन्न खालको रोगहरू हुन्छ, त्यो रोगबाट पनि हामीलाई भिटामिन केले बचाउँछ है त। ल यी कुराहरू हामीले बुझ्नुपर्छ, सम्झनुपर्छ र थाहा हुनुपर्छ है। अनि के कुरा चाहिँ हामीले खान पर्ने रहेछ त्यही कुरा हामीलाई थाहा हुन्छ है भाइ बहिनीहरू। ल हामीले यहाँ धेरै कुराहरू गऱ्यौँ, धेरै स्रोतहरू कुरा गऱ्यौँ, कार्बोहाइड्रेटको, प्रोटिनको, त्यस्तै गरी छिल्लो पदार्थको, त्यस्तै गरी भिटामिनको हो। अब यी स्रोतहरूको बारेमा चर्चा गरिरहँदा तपाईँहरूलाई अब धेरै कुरा थाहा भइसक्यो, कुन चिजबाट, कुन खानाबाट के पौष्टिक तत्त्व पाइने रहेछ र कुनलाई चाहिँ हामीले खान पर्ने रहेछ मात्रा मिलाएर, त्यो कुरा तपाईँहरूले बुझिसक्नुभयो है त। ल अब
यो पछि हामी अब यहाँ एउटा क्रियाकलाप दिएको छ, त्यो क्रियाकलापलाई पनि हेर्छौँ है त। र क्रियाकलापमा के भनेको छ पहिला त्यसलाई बुझौँ है त। ल हेर्नुहोस् त, यहाँ क्रियाकलापमा के भनेको छ, समूहमा मिलेर आफ्नो घर र वरपर पाउने विभिन्न प्रकारका भिटामिनहरूको चित्र वा फोटो सङ्कलन गरी एउटा सेतो पेपरमा फेभिकलले टाँसेर भिटामिनको एल्बम तयार गरी प्रदर्शन गर्नुहोस्। ल हेर्नुहोस् त, सबैजना समूहमा मिल्नुहोस् र आफ्नो घर वरपर के चिज पाइन्छ, विभिन्न किसिमका प्रकारका भिटामिनहरू पाइने भिटामिनको जुन स्रोतहरू छ हो, त्यो भिटामिनहरूको स्रोतको के गर्नुहोस्, तपाईँहरूले फोटो सङ्कलन गर्नुहोस् र फोटो सङ्कलन गरेर एउटा सेतो पेपरमा फेभिकलले तिनीहरूलाई टाँसेर भिटामिनको एल्बम तयार गरी तपाईँहरूले कक्षामा त्यसलाई प्रदर्शन गर्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यो काम तपाईँहरूले आफ्नो विद्यालयमा सजिलै गर्न सक्नुहुन्छ है त। ल अब यो पछि हामी केमा जाउँ हेर्नुहोस् त, अब यो पछि हामी खनिज पदार्थको बारेमा चर्चा गर्छौँ। कार्यका आधारमा जुन पोषक तत्त्वको विभाजन भइरहेछ हो, त्यसकै बारेमा हामी अध्ययन गर्दैछौँ। ल हेर्नुहोस् त, अर्को छ खनिज पदार्थ। ल अब खनिज पदार्थ भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ, हाम्रो शरीरलाई स्वस्थ र फुर्तिलो राख्नको लागि खनिज पदार्थ चाहिने रहेछ। हाम्रो शरीरलाई के गर्नुपर्ने रहेछ, स्वस्थ र फुर्तिलो राख्नको लागि खनिज पदार्थ आवश्यक रहेछ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। ल अब यसले शरीरमा तरल पदार्थको मात्रा मिलाउने काम पनि गर्दछ। ल खनिजले हाम्रो शरीरमा भएको जुन तरल पदार्थ छ, झोल पदार्थ हो, त्यो तरल पदार्थको मात्रा मिलाउने काममा पनि सहयोग गर्दछ। अब यो केबाट पाइन्छ भन्दा यसको स्रोत के हो भन्दा माछा, अन्डा, तोरी, सलगम, मुला, गुन्द्रुक, अन्न, दाल, काजु, बदाम, आयोडिनयुक्त नुन, सामुद्रिक खाना, फलफुल, तरकारी, सागपात आदिमा यो पाइन्छ है त। ल खनिज पदार्थहरू केबाट पाइने रहेछ भन्दा भाइ बहिनीहरू, माछा, अन्डा, तोरी, त्यस्तै गरी सलगम, मुला, गुन्द्रुक, अन्न, दाल, काजु, बदाम, आयोडिनयुक्त नुन, सामुद्रिक खाना, फलफुल, तरकारी, सागपात आदिमा चाहिँ खनिज पदार्थ पाइने रहेछ। त्यस्तै फलाम, आयोडिन, क्याल्सियम, फोस्फोरस आदि मुख्य खनिज हुन्। ल हेर्नुहोस् त, खनिज पदार्थमा के रहेछन् मुख्य खनिज पदार्थ भनेको फलाम रहेछ एउटा, आयोडिन, क्याल्सियम, फोस्फोरस जस्तो जुन तत्त्व छ त्यो चाहिँ मुख्य खनिजको रूपमा हुने रहेछ। ल अब फलामले के गर्छ त, हाम्रो रगतमा जुन हिमोग्लोबिन छ त्यसलाई तयार पार्ने काम गर्छ। जुन फलाम खनिज छ त्यसले चाहिँ हामीलाई के गर्ने रहेछ, हाम्रो शरीरमा भएको जुन रगत छ त्यसमा हिमोग्लोबिन तयार पार्ने काम गर्ने रहेछ। त्यस्तै गरी आयोडिनले थाइरोक्सिन हर्मोन तयार गर्न, त्यसै गरी महिलाहरूमा गर्भाधान कार्यमा र शरीरको विकासमा पूर्ण रूपले सहयोग गर्छ। ल अब आयोडिनमा पाइने जुन थाइरोक्सिन हर्मोन छ, आयोडिनले थाइरोक्सिन हर्मोन उत्पादन गर्छ। त्यस्तै महिलाहरूमा गर्भमा बच्चा आउन पनि यसले सहयोग गरेको हुन्छ। र त्यस्तै गरी शरीरको जुन सम्पूर्ण विकास छ, शरीरको विकासमा पनि यसले टेवा पुर्याउँछ अर्थात् सहयोग गर्छ। ल अब आयोडिनको प्रयोगले गलगाँड आउने र पुड्को बच्चा जन्मिने समस्याबाट बच्न सकिन्छ। ल हेर्नुहोस् त, आयोडिन जुन खनिज पदार्थ छ त्यसले चाहिँ हामीलाई गलगाँड आउने, आयोडिनको कमी हुँदाखेरि हाम्रो घाँटीमा एक किसिमको समस्या आउँछ हो, त्यसलाई हामी गलगाँड भन्छौँ हो, त्यो गलगाँड आउनुबाट बचाउँछ। र त्यस्तै पुड्को बच्चा, आयोडिनको कमी भयो भने शरीर पुड्को हुन्छ हो, त्यो पुड्को बच्चा हुनबाट चाहिँ आयोडिनले बचाउँछ। यो कुरा चाहिँ हामीले यसमा बुझ्नुपर्छ है त। ल अब यहाँ अर्को एउटा क्रियाकलाप छ, क्रियाकलाप 1.3। ल हेर्नुहोस् त, अब यो क्रियाकलापमा के भनेको छ त्यसलाई पहिला बुझौँ। ल आफ्नो घर परिवारमा पाउने विभिन्न प्रकारका पोषक तत्त्वहरूको नमुना सङ्कलन गरी एउटा सेतो पेपरमा फेभिकलले टाँस्नुहोस् र आफ्नो कक्षा कोठाको भित्तामा प्रदर्शन गर्नुहोस्। ल हेर्नुहोस् त, अब भाइ बहिनीहरू तपाईँहरू पनि अब यो काम आफ्नो स्कुलमा सजिलै गर्न सक्नुहुन्छ। आफ्नो घर परिवारमा जे कुरा पोषक तत्त्वहरू पाइन्छ अब त्यसको नमुना सङ्कलन गर्नुहोस्। जस्तै कि
कोहीले के पाउँछ भन्दा चामल पाउला, त्यसै गरी गहुँ, त्यस्तै गरी कोदो, त्यस्तै गरी सागसब्जी, कोहीले फलफुल हो। यस्ता चिजहरू पोषक तत्त्वको रूपमा तपाईँहरूले पाउन सक्नुहुन्छ हो। अब त्यसलाई के गर्ने, एउटा सेतो पेपरमा फेभिकोलले टाँस्ने र आफ्नो कक्षा कोठाको भित्तामा प्रदर्शन गर्नुहोस् है त। ल यो तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ। अब यो पछि हामी अर्को विषय पढ्छौँ, विषादीयुक्त खाद्यान्नको असर। ल हामीले खाने विभिन्न खानाहरू कतिपय प्राकृतिक मात्र नभइकन विषादी प्रयोग गरेका खानाहरू पनि हामीले खाइरहेका हुन्छौँ है त। यो कुरा हामीले बुझ्नुपर्छ। सधैँ प्राकृतिक खाना मात्रै हामीले अहिलेको जुन यो माहौल छ, हाम्रो जनसङ्ख्या वृद्धिको कारणले खानाको जुन माग छ त्यो मागलाई पुरा गर्न नसक्दाखेरि हामीले छिटो छिटो उत्पादन गर्नुपर्ने, त्यसै गरी थोरै जमिनमा धेरै चिजहरू उत्पादन गर्नुपर्ने भएको हुनाले र हाइब्रिड खेतीहरू भएको हुनाले अहिले चाहिँ हाम्रो जुन खाद्यान्न छ त्यसमा विभिन्न विषादी कीटनाशक औषधिहरू मिसाएर त्यो खाद्यान्न तयार पारिन्छ हो। अब त्यस्तो खालको खाद्यान्नले हाम्रो शरीरमा कस्तो खालको असर गर्छ त्यसलाई हामी अध्ययन गर्न गइरहेछौँ है त भाइ बहिनीहरू। ल अब त्यसकै बारेमा हामी चर्चा गरौँ। अब हाम्रो जुन कृषि प्रणाली छ त्यो पूर्ण रूपमा प्राकृतिक छैन। त्यसमा रासायनिक मल, त्यस्तै गरी विभिन्न कीटनाशक औषधिहरूको अत्याधिक प्रयोग हो। यस्तो खालको प्रयोग गरेर त्यो खाद्यान्न हामीलाई उपलब्ध गराइरहेको छ बजारमा। अब त्यही चिज हामीले ल्याएर खाँदाखेरि हाम्रो शरीरमा अब त्यसले कस्तो खालको असर गर्छ त्यसकै बारेमा चाहिँ हामी यसमा बुझ्छौँ है त। त्यसकै बारेमा हामी यहाँ चर्चा गर्छौँ। ल विषादीयुक्त खाना अथवा खाद्यान्नको असर, जसलाई अङ्ग्रेजीमा इफेक्ट्स अफ पोइजनस फुड भनेर भन्छौँ। ल अब के हो त यो वास्तवमा र यसले कस्तो खालको असरहरू हाम्रो शरीरमा ल्याउँछ त्यसलाई बुझौँ है त। ल अचेल खाद्य पदार्थ उत्पादन बढाउनका निम्ति विभिन्न किसिमका रासायनिक मल र कीटनाशक औषधिहरूको अत्याधिक मात्रामा प्रयोग गरेको पाइन्छ। हेर्नुहोस् त के हुने रहेछ भन्दाखेरि अब धेरै उत्पादन गर्नुपर्ने अथवा उत्पादनलाई बढाउनु पर्ने हिसाबले विभिन्न किसिमका रासायनिक मल जस्तै युरिया भयो, अन्य अरू पनि मलहरू पाइन्छ हो। त्यो मल त्यस्तै विभिन्न कीटनाशक औषधिहरू हो, त्यसको अत्याधिक मात्रामा चाहिँ हाम्रो जुन खानेकुराहरू छ खाद्यान्न त्यसमा प्रयोग गरेको पाइन्छ है त। ल ती खाद्यान्नमा अब धानमा हुनसक्छ, मकैमा हुनसक्छ, गहुँमा हुनसक्छ, यस्ता कुराहरू जुन रासायनिक मल र कीटनाशक औषधिहरू प्रयोग गरेको हामी पाउन सक्छौँ। ल यसबाट खाद्य वस्तुहरू विषादीयुक्त हुन्छन्। ल अब यसरी कीटनाशक औषधि मल, रासायनिक मल प्रयोग गर्दाखेरि हाम्रो जुन खाद्य वस्तुहरू छ तिनीहरू चाहिँ विषादीयुक्त हुन्छन् हो। यस्ता विषादीयुक्त खाद्यान्नले हाम्रो स्वास्थ्यमा पार्ने असरहरू अब हामी बुझ्दैछौँ। ल हेर्नुहोस् है त, अब के असर पार्ने रहेछ यस्ता विषादीयुक्त खाद्यान्नले हाम्रो स्वास्थ्यमा भन्दाखेरि ल पहिलो असरको बारेमा चर्चा गरौँ है त। ल पहिलो असर के देखिने रहेछ भन्दाखेरि अब त्यस्ता खालका विषादीयुक्त खाना हामीले खायौँ भने हामीलाई वाकवाक लाग्ने, रिङ्गटा लाग्ने तथा पेट दुख्ने जस्ता पाचन समस्याहरू हुन्छन्। ल अब वाकवाक लाग्ने, रिङ्गटा लाग्ने, खाएको कुरा नपच्ने, पेट दुख्ने हो, यस्ता खालका समस्याहरू देखा पर्न सक्छ है त। ल त्यस्तै गरी अर्को समस्या के देखिन सक्छ भन्दा शरीरमा एलर्जी हुने, शरीरको विभिन्न ठाउँमा एलर्जी हुने, छालामा एलर्जी, त्यस्तै गरी अन्य ठाउँमा पनि एलर्जी हुन सक्छ है त। ल त्यस्तै गरी अब खाद्यवस्तुहरूको स्वाद र गुणस्तर बिग्रिने, जुन खाद्यवस्तुहरू छ त्यसको स्वाद र जुन गुणस्तर छ हुनुपर्ने हो, त्यसको प्राकृतिक गुण, त्यो गुण हुँदैन, त्यो गुण बिग्रिएको हुन्छ है त। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। र अर्को भनेको मानिसको प्रजनन क्षमतामा कमी आउने, मानिसको प्रजनन क्षमतामा कमी आउने पनि हुन्छ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। ल त्यस्तै अब अरू पनि धेरै कुराहरू छन्। शरीरमा हर्मोनको मात्रा असन्तुलित भई विभिन्न शारीरिक समस्याहरू पनि आउन सक्छ। यस्ता खालका अन्य पनि यसका असरहरू छन् र हाम्रो पाठमा यति नै
मात्र दिएको छ। ल अब यसमा अर्को पनि तपाईँहरूले थप्न सक्नुहुन्छ। हाम्रो शरीरमा हर्मोनको असन्तुलन हुन पुगी शरीरमा विभिन्न समस्याहरू देखा पर्न सक्छ। ल यसलाई पनि तपाईँहरूले थप्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यो पछि हामी अब थोरै जङ्क फुड अर्थात् अल्प पोषक खानेकुराहरूको बारेमा र त्यसको असरको बारेमा हामी चर्चा गर्छौँ है त। ल हेर्नुहोस् त, अल्प पोषक खानेकुराको असर। ल अल्प पोषक खानेकुरा भन्ने बित्तिकै तपाईँहरूले थाहा पाइसक्नुभयो, त्यस्तो खानेकुरा जसमा चाहिँ पूर्ण रूपमा पोषक तत्त्व छैन, त्यसलाई हामी अल्प पोषक खानेकुराहरू भन्छौँ है त। ल जसलाई अङ्ग्रेजीमा जङ्क फुड भनेर भन्छौँ हो। अब जङ्क फुड भन्ने बित्तिकै जुन तयारी गरिएका पाकेटमा राखेर आएका जुन सामग्रीहरू छ त्यसलाई सामान्य रूपमा हामी जङ्क फुड भनेर बुझ्छौँ। जस्तै चाउचाउ, बिस्कुट, कुरकुरे, लेज, चिप्स, आलु चिप्स हो, यस्ता खालका जुन कुराहरू छन् त्यो जङ्क फुडको रूपमा त्यसलाई लिइन्छ है त। ल अब यस्तो खालको जङ्क फुडहरू खाँदाखेरि हाम्रो शरीरमा कस्तो खालको असरहरू पर्छ त, अब त्यसकै बारेमा हामी बिस्तारै बुझ्दैछौँ है त। ल यस्तो खालको जङ्क फुड खाँदाखेरि हाम्रो शरीरमा के असर हुन्छ, के हानि हुन्छ, त्यसलाई हामी बुझौँ है त। ल हेर्नुहोस् त, अल्प पोषक खानेकुरा जङ्क फुड प्रशोधित खाद्य पदार्थ हो। ल हेर्नुहोस् त, अल्प पोषक खानेकुरा भन्ने बित्तिकै त्यसलाई हामी अङ्ग्रेजीमा जङ्क फुड भन्ने रहेछौँ हो। त्यो चाहिँ एकदम प्रशोधन गरिएको, एकदम छानेर त्यो तयार गरिएको खाद्य पदार्थ हो। यस्ता खाद्य पदार्थमा अखाद्य वस्तुहरूको मिसावट पनि हुने हुँदा यिनीहरूको गुणस्तर बिग्रिँदै जान्छ। ल हेर्नुहोस् त, अब यस्तो खालको जुन खाद्य पदार्थ छ त्यो खाद्य पदार्थमा चाहिँ अर्को कुरा के हुने रहेछ, अखाद्य पदार्थ पनि मिसाइने रहेछ। ल अखाद्य वस्तु भनेको जुन हामीलाई खानको लागि योग्य छैन हो, त्यस्तो वस्तुलाई हामी अखाद्य वस्तु भन्छौँ हो। त्यही वस्तुहरू मिसावट भएको हुन्छ है त। ल अब त्यो अखाद्य वस्तु मिसाउँदाखेरि के हुन्छ, अब यो जुन खाद्य पदार्थ छ हाम्रो त्यसको गुणस्तर बिग्रिँदै जान्छ। अब यस्तो प्रशोधित खाद्य पदार्थमा धेरै गुलियो हुने, त्यसै गरी जम्ने खालको चिल्लो पदार्थ, नुन, सेतो पिठो, ट्रान्स फ्याट, अजिनामोटो, अखाद्य फुड, प्रिजर्भेटिभ, रङ र स्वादको प्रयोग भएको हुन्छ। ल हेर्नुहोस् त, यस्तो खालको जुन प्रशोधित खाद्य पदार्थ छ, जङ्क फुड छ, त्यसमा धेरै गुलियो, त्यसै गरी जम्ने खालको चिल्लो पदार्थ, नुन, सेतो पिठो, ट्रान्स फ्याट, बोसो अथवा चिल्लोको मात्रा जुन हाम्रो शरीरको लागि हानिकारक छ, त्यस्तै गरी अजिनामोटो भन्ने हुन्छ जसले हाम्रो हड्डीहरूलाई चाँडै खियाउन त्यस्तो खालको असर देखा पार्छ हाम्रो शरीरमा। अजिनामोटो हामीले धेरै खायौँ भने भाइ बहिनीहरू, अब त्यसले के असर गर्छ भन्दाखेरि हड्डीहरू लुलो बनाइदिने हो, त्यस्तो खालको र अन्य विभिन्न समस्याहरू ल्याइदिन्छ। त्यसैले सकभर अजिनामोटो हालेको खानेकुराहरू खाँदै नखानुहोस् है। ल अब त्यस्तै अखाद्य फुड, त्यसै गरी प्रिजर्भेटिभ्स भनेको भाइ बहिनीहरू लामो समयसम्म खानालाई टिकाइराख्नको लागि जुन एक किसिमको तत्त्व मिसाउँछन् त्यसलाई हामी प्रिजर्भेटिभ भनेर भन्छौँ है। र रङ र स्वाद, विभिन्न रङ र स्वाद प्रयोग भएको हुन्छ। ल अब साथै शरीरका लागि आवश्यक पर्ने पौष्टिक तत्त्व पनि असाध्यै न्यून मात्रामा जङ्क फुडमा रहेको हुन्छ। अर्थात् अल्प पोषक खानेकुरामा हाम्रो शरीरलाई चाहिने जुन पौष्टिक तत्त्व छ त्यो पनि एकदमै कम अथवा न्यून रहेको हुन्छ। ल अब अल्प पोषक खानेकुरा मन्द विष जस्तै मानिन्छ। ल अल्प पोषक जुन खानेकुरा छ त्यसलाई के गर्ने रहेछौँ, हामीले त्यसलाई विष जस्तै मान्ने रहेछौँ। यसले बालबालिकाहरूलाई बिस्तारै अल्प पोषक खाने कुरा मात्र खान मन लाग्ने लतको विकास गराउँछ। ल हेर्नुहोस् त, कति गम्भीर कुरा रहेछ। अब बालबालिकाहरू जसले चाहिँ यस्तो अल्प पोषक जङ्क फुड खान्छन् हो, उनीहरूलाई चाहिँ यही कुराहरू खाने लत मात्रै लाग्ने रहेछ र त्यसको विकास गराउने रहेछ। ल तपाईँहरूले पनि याद गर्नु भएको होला भाइ बहिनीहरू, यदि तपाईँहरू चाउचाउ, चिप्स, कुरकुरे यस्ता खालका कुराहरू धेरै खानुहुन्छ, आइसक्रिम हो, यो खालका खानेकुराहरू खानुहुन्छ भने तपाईँहरूलाई यो खानेकुराको लत बसिसकेको हुन्छ है त। यो
अरू आफ्नो घरमा बनाएको खाना खान मन नलाग्ने, त्यही बाहिरकै खानाहरू खाने तपाईँहरूले गर्नुहुन्छ। ल यो कुरा हामीले बुझ्नुपर्छ है। त्यसैले अब यस्तो खालको अल्प पोषक खानेकुराहरूबाट सकभर हामी टाढै बस्नुपर्छ, किनभने यसलाई खाइयो भने यसले लत एउटा बानीको रूपमा चाहिँ विकास गर्ने रहेछ। यस्ता खालका खानेकुराहरूले त्यही चिज नै खान पर्ने रहेछ। आफ्नो जुन प्राकृतिक भोजन अथवा पोषक तत्त्व धेरै भएको जुन खानेकुराहरू छ त्यो खान मन नलाग्ने र त्यही अल्प पोषक खानेकुरा जङ्क फुड नै खान मन लाग्ने, त्यस्तो खालको चाहिँ लत विकास गर्ने रहेछ। ल त्यसैले सकभर हामीले यस्तो खालको जङ्क फुड हामीले खान हुन्न है त। ल अब यो अल्प पोषक खानेकुराले हामीलाई तत्कालीन असरको साथै दीर्घकालीन असर पनि पार्दछ है त, त्यो कुरा हामीले भुल्नुहुन्न। ल अब यो जुन अल्प पोषक खानेकुरा छ त्यसले हाम्रो स्वास्थ्यमा तत्कालीन र दीर्घकालीन असरहरू पनि पार्दछ। ल अब के हो त तत्कालीन असर र दीर्घकालीन असर, त्यसकै बारेमा हामी चर्चा गरौँ है त। तत्कालीन असर कस्तो रहेछ र दीर्घकालीन असर कस्तो रहेछ त? ल अब तत्कालीन असर जङ्क फुड खाँदाखेरि अर्थात् अल्प पोषक जुन खानेकुराहरू छ त्यसलाई खाँदाखेरि तत्कालीन असर कस्तो देखिँदैछ त्यसलाई चर्चा गरौँ है त। ल हेर्नुहोस् त, अब तत्कालीन असरमा कब्जियत हुनु र पेट दुख्नु। हेर्नुहोस् त, कब्जियत हुनु भनेको दिशा राम्रोसँग नखुल्नु, त्यसलाई हामी कब्जियत हुनु भन्छौँ, र पेट दुख्ने हुनै रहेछ। त्यस्तै गरी अर्को भनेको वाक लाग्नु, बान्ता आउनु, वाक लाग्नु। त्यस्तै गरी अपच हुनु, हामीले खाएको खानेकुराहरू नपच्ने। अब त्यस्तै अर्को के हुने रहेछ? झाडा पखाला लाग्नु। त्यस्तै अर्को के रहेछ? झाडा पखाला लाग्नु। ल त्यस्तै अर्को अल्छी र आलस्यता बढ्नु। यसको साथसाथै अब अरू पनि समस्याहरू देखा पर्न सक्छ। अब त्यो कुराहरू हामीले बुझ्नुपर्छ है। ल तत्कालीन असरमा हामीले यति नै कुराहरू यसमा सिक्यौँ। कब्जियत हुने रहेछ, पेट दुख्ने रहेछ, वाक लाग्ने रहेछ, अपच हुने रहेछ, झाडा पखाला लाग्ने रहेछ, अल्छी र आलस्यता बढ्ने रहेछ। जङ्क फुड खाँदाखेरि यस्तो खालको तत्कालीन असरहरू चाहिँ हामीमा देखा पर्ने रहेछ। त्यसैले भाइ बहिनीहरू यस्तो खालको जङ्क फुडहरू हामीले सकभर खानै हुँदैन है। आफ्नो घरमा जे जस्तो छ प्राकृतिक रूपमा पाइने जुन पोषक तत्त्वहरू छ त्यसकै मात्र हामीले प्रयोग गर्नुपर्ने रहेछ। ल अब जङ्क फुडबाट के दीर्घकालीन असरहरू पर्छन् त्यसलाई बुझौँ है त। दीर्घकालीन असरहरू के पर्ने रहेछ त? ल पहिलो छ मोटोपनाको जोखिम, त्यसै गरी कलेजो र मृगौला सम्बन्धी जटिलता। ल हेर्नुहोस् त, धेरै जङ्क फुड खाँदाखेरि मान्छेहरू एक्कासी मोटो हुने, एकदम मोटो हुने। त्यो मोटो भयो भने कलेजो मृगौला सम्बन्धी जटिलता आउने, र त्यो मोटो हुँदाखेरि शरीरमा कोलेस्टेरोलको मात्रा बढ्छ। त्यो कोलेस्टेरोलको मात्रा बढ्दाखेरि हामीलाई उच्च रक्तचाप, त्यसै गरी हृदयघात हो यस्ता खालका समस्याले हामीलाई सताउन सक्छ। अब त्यस्तै अर्को दीर्घकालीन असर छ पाचन एवं पेट सम्बन्धी दीर्घकालीन समस्या। पाचन एवं पेट सम्बन्धी दीर्घकालीन समस्या आउँछ। ल पचाउन गाह्रो हुने खानाहरू, त्यस्तै गरी अब ग्यास्ट्राइटिस जस्ता रोगहरूले समाउने, त्यो बढ्दै गयो अल्सर हुने, क्यान्सर हुने हो यस्ता खालका समस्याहरू देखा पर्न सक्छ है त। अब यसरी अल्प पोषक खानेकुराहरू खाँदाखेरि मधुमेह रोगको जोखिम हुन्छ, जसलाई हामी चिनी रोग भन्छौँ, हो त्यो मधुमेह रोगको जोखिम हुन्छ। त्यस्तै अर्को यसको दीर्घकालीन असर के छ भन्दा दाँत सम्बन्धी जटिलता। ल दाँत सम्बन्धी जटिलता, ल धेरै गुलियो खालका खानेकुराहरू खाँदाखेरि दाँत किराले खाने, दाँत झर्ने हो यस्ता खालका कुराहरू हुन सक्छन् है त। त्यस्तै गरी अब शारीरिक वृद्धि र विकासमा गडबडी। ल हेर्नुहोस् त, अब जङ्क फुड धेरै खाँदाखेरि हाम्रो शरीरको जुन वृद्धि विकास हुने हो त्यसमा गडबडी आउन सक्छ। विभिन्न हर्मोनहरूको प्रभावले कोही पुड्को हुने, कोही धेरै अग्लो हुने हो यस्ता खालका विभिन्न कुराहरू हुन सक्छ। ल अब त्यसै गरी मुटु तथा रक्तनली सम्बन्धी जटिलता। हेर्नुहोस् त, मुटु तथा रक्तनली सम्बन्धी जटिलता। ल अब धेरै जङ्क फुड खाँदाखेरि त्यसले के गर्छ? हाम्रो रगतका नलीहरूलाई साँघुरो बनाइदिन सक्छ र मुटुमा पनि यसले समस्या ल्याउन सक्छ है त। र हृदयघात जस्तो
रोगहरू देखा पर्न सक्छ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। अब अर्को भनेको तार्किक एवं समालोचनात्मक क्षमतामा ह्रास। ल जुन तर्क गर्न सक्ने चाहिँ क्षमता हुन्छ मान्छेको, त्यो चाहिँ जङ्क फुड खाइरह्यो भने त्यो जङ्क फुडले तर्क गर्न सक्ने जुन क्षमता छ त्यसलाई चाहिँ ह्रास गरिदिने रहेछ, त्यसलाई चाहिँ त्यो तर्क गर्ने क्षमतालाई कमी ल्याइदिने रहेछ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ है त। त्यस्तै अब मस्तिष्कको विकासमा अवरोध तथा संवेगात्मक अस्थिरता। ल हेर्नुहोस् त, मस्तिष्कको विकास जुन हुन्छ त्यसमा अवरोध र संवेगात्मक अस्थिरता भनेको एकैछिनमा मन दुखी हुने, खुसी हुनै नसक्ने, जङ्क फुडहरू धेरै खाँदाखेरि मन अशान्त हुने, के गरौँ छटपट्टि हुने हो। यस्तो खालको चाहिँ दीर्घकालीन असरहरू चाहिँ जङ्क फुड अथवा अल्पपोषक खानेकुराहरू खाँदाखेरि देखा पर्ने रहेछ। ल भाइ बहिनीहरू, अब यस्तो खालको तत्कालीन असर र दीर्घकालीन असर जङ्क फुडबाट हुने भएको हुनाले हामीले सकेसम्म जङ्क फुडलाई खान हुँदैन, सकेसम्म हामीले जङ्क फुडलाई खानै हुँदैन। यो कुरा हामीले बुझ्नुपर्छ। सकभर आफ्नो घरमा जस्तो खालको पोषक तत्त्व प्रदान दिने खानेकुराहरू छ त्यही कुराहरूलाई हामीले खानुपर्छ र सकभर यस्ता खालका जङ्क फुडहरूलाई हामीले खान हुँदैन। यसलाई सकभर हामीले नखाँदा राम्रो। ल अब हेर्नुहोस् त, यो पछि अब स्वस्थकर विद्यालय खाजाको छनौट र उपयोग। ल अब विद्यालयमा हेर्नुहोस् है भाइ बहिनीहरू, अब तपाईँहरूले पनि दैनिक विद्यालयमा केही न केही कुराहरू खानुहुन्छ होला खाजाको रूपमा हो। अब त्यसरी विद्यालयमा कस्तो खालको खाजा चाहिँ हामीले खानुपर्ने रहेछ, कस्तो खालको खाजा हामीले खान पर्ने रहेछ त्यो कुरा हामीले बुझ्नुपर्छ है त। ल स्वस्थकर विद्यालय हुनको लागि खाजाको छनौट र उपयोग। ल अब हाम्रो स्कुलमा तपाईँहरूले के कुराहरू खानुहुन्छ हो, त्यो स्कुलमा के कुराहरू खानुहुन्छ, कस्तो खालको खानेकुराहरू अथवा खाजाहरू खानुहुन्छ त्यही कुराको बारेमा हामी चर्चा गर्दैछौँ। ल अब कस्तो चाहिँ खाजा खानुपर्छ त हामीले हाम्रो स्कुलमा, हाम्रो विद्यालयमा, त्यसकै बारेमा यहाँ एउटा संवाद छ र यो संवादलाई हामीले पढेर बुझौँ है त। ल अब विद्यालयमा कस्तो चाहिँ खानेकुराहरू खाँदा स्वस्थ मानिन्छ, राम्रो मानिन्छ, त्यसकै बारेमा एउटा छलफल छ। त्यो छलफल अथवा संवाद छ, त्यसलाई हामी पढेर बुझ्छौँ है त। यसमा के भनेको छ त्यही कुरा बुझ्छौँ। ल हेर्नुहोस् त, यहाँ एकजना शिक्षक हुनुहुन्छ र शिक्षकले अब सोध्नुहुन्छ, के सोध्नुहुन्छ भन्दाखेरि आज तपाईँहरूले के खाजा ल्याउनु भएको छ, पालै पालो सुनाउनुहोस् है त। ल अब शिक्षकले यसरी सोध्नुहुन्छ र राम भन्ने जुन विद्यार्थी छ अब उसले के भन्छ, सर मैले त आलु उसिनेको र पिँडालु उसिनेको ल्याएको छु। अर्थात् ल हेर्नुहोस् त, राम भन्ने विद्यार्थीले के भन्यो, अब शिक्षकले सोद्धाखेरि के खाजा ल्याउनु भएको छ भनेर सोद्धाखेरि, सर मैले त आज उसिनेको आलु र पिँडालु ल्याएको छु। अब त्यसै गरी श्यामले के भन्छ, मेरो त घरबाट चना अन्डा चिउरा पठाउनु भएको छ, यो मेरो मन पर्ने खाजा पनि हो सर। ल अब सञ्चलालले के भन्छ भन्दाखेरि, मैले त भुटेको मकै र भटमास ल्याएको छु नि सर। अब त्यसपछि शिक्षक के भन्नुहुन्छ, स्याबास मोहन, फुलमाया र गीताले के ल्याउनु भएको छ नि भनेर सोध्नुहुन्छ है शिक्षकले। अब मोहनले के भन्छन् भन्दा, मैले त दही र चिउरा लिएर आएको छु नि सर। ल अब त्यसै गरी फुलमायाले के भन्छन्, मैले त आमाले रोटी तरकारी मेवा अम्बा अङ्गुर मिसाएर पठाइदिनु भएको छ नि सर। ल अब त्यही कुरा ल्याएको रहेछ। अब गीताले के भन्छन् हेर्नु त, मैले त तरकारी र पुरी ल्याएको छु। ल अब शिक्षकले फेरि के भन्छन् हेर्नुहोस् है। अब शिक्षकले यति सुनेर के भन्छन् भन्दाखेरि, तपाईँहरू सबैजना कस्तो ज्ञानी हुनुहुन्छ, वास्तवमा हाम्रो घर र टोलमा पाइने विविध स्रोतहरूबाट पनि स्वस्थकर खाजा तयार पार्न सकिन्छ। ल हेर्नुहोस् त, अब विद्यार्थीहरूको कुरा सुनेर शिक्षकले के भन्नुहुन्छ, तपाईँहरू सबैजना कस्तो ज्ञानी हुनुहुन्छ भनेर भन्नुहुन्छ र हाम्रो घर वरिपर अथवा टोलमा जे पाइन्छ, जे स्रोतहरूबाट त्यो खानेकुराहरू पाइन्छ त्यसलाई स्वस्थकर खाजाको
को रूपमा तयार गर्न सकिन्छ भनेर भन्दै हुनुहुन्छ। अब यी खानेकुराहरू स्वस्थकर र ताकतिला हुन्छन्। यसबाट हामीलाई सबै आवश्यक पर्ने पौष्टिक तत्त्व प्राप्त हुन्छन्। तपाईँहरूले सकेसम्म सबै प्रकारका पौष्टिक तत्त्व पाइने खानेकुराहरू लिएर आउने प्रयास गर्नुहोला। साथै साथी बिचमा पनि बाँडेर खानुहुन्छ है। ल अब यो भनिसकेपछि विद्यार्थीहरू एकै स्वरमा के भन्छन्? हुन्छ सर भनेर भन्छन्। अब शिक्षक के भन्छन् फेरि? ल सबैलाई धन्यवाद। सधैँभरि सबैजनाले आफ्नो घरबाट यसरी नै स्वस्थकर खाजा लिएर आउनु। ल विद्यार्थीहरू त्यो सुनेर के भन्छन्? हस् सर, हजुरलाई पनि धन्यवाद। ल यसरी यो हामीले संवादलाई पढ्यौँ र बुझ्यौँ। ल हेर्नुहोस् त, यहाँ के दिएको छ भन्दाखेरि शिक्षकले कक्षा कोठामा गएर सोध्नु भएको छ कसले के खाजा ल्यायो भनेर। ल तपाईँहरूलाई पनि तपाईँहरूको शिक्षकले आफ्नो कक्षा कोठामा सोध्नु होला है त, के खाजा ल्याउनु भएको छ भनेर, र तपाईँहरूले के खाजा लग्नु भएको छ त्यही कुरा भन्नु होला है। ल यहाँ चाहिँ स्वस्थकर र पौष्टिक तत्त्वले भरिपूर्ण खाजाहरू सबैजनाले ल्याएका छन् है त। कसैले मकै भटास भुटेर ल्याएको छ, कसैले आलु उसिनेर पिँडालु उसिनेर ल्याएको छ, कसैले चना अन्डा चिउरा ल्याएको छ, कसैले दही र चिउरा ल्याएको छ, कसैले रोटी तरकारी मेवा अम्बा अङ्गुर मिसाएर ल्याएको छ, कसैले तरकारी पुरी ल्याएको छ। यस्ता खालको विविध पोषकयुक्त खानेकुराहरू चाहिँ उनीहरूले स्कुलमा ल्याएका रहेछन्। ल अब भाइ बहिनीहरू तपाईँहरूले पनि यस्तै खालको खानेकुराहरू चाहिँ आफ्नो स्कुलमा लगेर खानु होला है। यस्तै पोषकयुक्त खानेकुरा चाहिँ तपाईँहरूले आफ्नो विद्यालयमा लगेर खानु होला। यो पोषणले भरिपूर्ण जुन खानेकुराहरू छ हो त्यही खानेकुराहरू लानुहोस् र सबै साथीहरू मिलेर एकअर्कालाई बाँडेर खाने गर्नुहोस् है त। ल यो कुरा हामीले यही चिजबाट यो पढेर बुझेको कुरा हो त। ल अब यो पछि हामी क्रियाकलाप 1.4मा जान्छौँ है त। ल अब छलफल गर्नुहोस् भनेर भनेको छ। हेर्नुहोस् त, तपाईँले आज के खाजा ल्याउनु भएको छ? के तपाईँले ल्याएको खाजा स्वस्थकर छ होला? ल तपाईँले अब आज के खाजा ल्याउनु भएको छ विद्यालयमा भनेर सोधेको छ। ल तपाईँहरूले के लानुहुन्छ खाजा? अब तपाईँले लगेको खाजा स्वस्थकर छ कि छैन त्यही कुरा छलफल गरेर लेख्नुहोस् है त। ल तपाईँहरूले अन्डा चिउरा लानुभएको छ भने अब त्यो स्वस्थकर खाजा हो त भन्दाखेरि त्यो स्वस्थकर खाजै हो भनेर लेख्न सक्नुहुन्छ। अब कसैले चाउचाउ अथवा चिप्स लानुभएको छ भने अब त्यो खाजा स्वस्थकर हो त? होइन, त्यो खाजा स्वस्थकर मानिन्न। त्यो अल्प पोषक खानेकुराको रूपमा लिइन्छ त्यसलाई, चाउचाउ चिप्सलाई हो। अब त्यसले चाहिँ हाम्रो शरीरलाई चाहिने जुन पोषक तत्त्व छ त्यो प्राप्त गर्न दिँदैन है त। ल यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, अब खमा के छ? स्वस्थकर विद्यालय खाजा कसरी छनौट र उपयोग गर्न सकिने रहेछ? साथीहरूसँग छलफल गर्नुहोस्। ल स्वस्थकर खाजा चाहिँ विद्यालयमा कसरी लान सकिने रहेछ भन्दा आफ्नो घर वरपर अथवा आफ्नो जुन बसेको ठाउँमा जे जस्तो कुराहरू पाइन्छ त्यसैलाई हामीले स्वस्थकर बनाएर लान सकिन्छ खाजाको रूपमा। हेर्नुहोस् त, आफ्नो घर वरपर पाइने जुन फलफुलहरू छ, त्यस्तै गरी जुन आफ्नो प्राकृतिक रूपमा पाइने चिजहरू छ जस्तै आलु पिँडालु त्यसलाई उसिनेर लान सकिन्छ। आफ्नो घरमै फलेको चना केराउ यसलाई भुटेर लान सकिन्छ। त्यसै गरी दही चिउरा लान सकिन्छ, दुध चिउरा पनि लान सकिन्छ। त्यस्तै गरेर अन्य धेरै कुराहरू छन् हो। त्यस्तो खालको स्वस्थकर खाना हामीले विद्यालयमा लगेर खान सकिन्छ। ल अब तपाईँको कतिजना साथीले घरबाटै ल्याएको खाजा खाने गर्नुहुन्छ? ल सोधखोज गरी बजारबाट खानेकुरा किनेर खाने साथीलाई पनि घरबाटै ल्याएको खाजा खाने बानी बसाल्न अनुरोध गर्नुहोस्। ल तपाईँहरूले अब आफ्नो कक्षामा के गर्ने? सबैजना साथीहरूलाई सोध्ने, कसले घरबाट खाना ल्याएको छ भनेर सोध्ने र कसले चाहिँ घरबाट खाना ल्याएको छैन भनेर तपाईँहरूले सोध्नुपर्छ है त। ल अब जसले खाजा घरबाट ल्याएको छ उसलाई केही भन्नु परेन, र जसले चाहिँ जङ्क फुडहरू ल्याएको छ, प्याकेटका खानाहरू ल्याएको छ, उसलाई चाहिँ सकभर आफ्नो घरकै खाजा लिएर आउन अनुरोध गर्न सक्नुहुन्छ है त। ल अब हेर्नुहोस् त, अब यो पछि हामी अर्को के कुरा बुझ्छौँ भन्दाखेरि ल हेर्नुहोस् त, खाद्य मिसावट र यसबाट बच्ने उपायहरू।
ल खाद्य मिसावट जुन खाद्यान्नमा हुने मिसावट र यसबाट बच्ने उपायहरूको बारेमा अब हामी चर्चा गर्नेछौँ। ल के हुन् त अब खाद्य मिसावट के हो र त्यसबाट कसरी बच्न सकिन्छ त्यही कुरा हामी बुझौँ है त। ल हेर्नुहोस् त अहिले हाम्रो बजारमा खाद्य वस्तुमा मिसावटको समस्या निकै बढेको छ। ल हेर्नुहोस् त हाम्रो अहिले जुन बजार छ त्यहाँ चाहिँ खाद्य वस्तुहरूको मिसावटको समस्या एकदमै निकै बढेको छ। यो एक गम्भीर सामुदायिक स्वास्थ्य समस्या हो। ल हेर्नुहोस् त यो एक गम्भीर सामुदायिक स्वास्थ्य समस्या हो। तपाईँहरूले पनि गाई भैँसीको घिउमा वनस्पति घिउ, तोरीको तेलमा भटमासको तेल, राम्रो जातको चामलमा कमसल चामल मिसाएको कुरा पनि सुन्नुभएकै होला। ल हेर्नुहोस् त गाई भैँसीको घिउमा वनस्पति घिउ हालिदिने, डाल्डा घिउ हालिदिने, त्यस्तै गरी तोरीको तेलमा भटमासको तेल मिसाइदिने, त्यसै गरी जति राम्रो चामल छ हो त्यो राम्रो चामलमा कमसल खालका चामलहरू मिसाइदिने, यस्ता खालका मिसावट तपाईँहरूले सुन्नुभएको होला। त्यसै गरी बेसारमा पिठो मिसाउने, ठिक छ। अब यस्ता खालका अन्य कुराहरू पनि सुन्नुभएकै होला है त। त्यस्तै चनाको पिठोमा मकैको पिठो मिसाउने, जिराको धुलोमा धनियाँको धुलो मिसाउने गरेको त सुन्नुभएकै होला। बेसारमा मकैको पिठो, खुर्सानीको धुलोमा इँटाको धुलो, हेर्नुहोस् त खुर्सानीको धुलोमा इँटाको धुलो मिसाउन सक्ने रहेछ है त। दुधमा पाउडर दुध मिसाएको घटना पनि व्याप्तै छन्। ल हेर्नुहोस् त यस्तो खालको मिसावट हुने रहेछ है त हाम्रो अहिले बजारमा। हो त्यसैले हामीले सामान किन्दा, खाद्यान्नहरू किन्दा एकदम होसियारीपूर्वक किन्नुपर्छ, नभए यस्तो मिसावट गरेको खाना खान हामी बाध्य हुन्छौँ र त्यसले विभिन्न खालका रोगहरू ल्याउँछ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। ल यसरी व्यापारिक उद्देश्यले खाद्य वस्तुमा विभिन्न प्रकारका कम गुणस्तर र अखाद्य वस्तुहरू मिसाउने अभ्यासलाई खाद्य मिसावट भनिन्छ। ल हेर्नुहोस् त यसरी व्यापारिक जुन उद्देश्यले व्यापार गर्ने अथवा पैसा कमाउने, नाफा कमाउने उद्देश्यले विभिन्न प्रकारका चाहिँ खाद्य वस्तु जुनमा अखाद्य वस्तु अथवा गुणस्तरहीन खानेकुराहरूलाई मिलाउने जुन अभ्यास छ त्यसलाई हामी खाद्य मिसावट भनेर भन्छौँ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। ल हेर्नुहोस् त के हुने रहेछ, जुन व्यापारिक उद्देश्यले खाद्य वस्तुमा विभिन्न प्रकारका कम गुणस्तरीय र अखाद्य वस्तुहरू मिसाउने अभ्यासलाई खाद्य मिसावट भनेर भनिन्छ। ल अब खाद्य वस्तुमा मिल्दा रङहरू, आकार प्रकार र स्वादका विभिन्न सामग्रीबाट मिसावट गरेको पाइन्छ। ल हेर्नुहोस् त खाद्य वस्तुमा अब यसलाई मिलाउँदाखेरि विभिन्न मिल्ने खालको रङहरू, त्यस्तै गरी आकार प्रकार र स्वादका विभिन्न सामग्रीबाट यसलाई मिसावट गर्ने गरेको पाइन्छ। गुणस्तरहीन खाद्य वस्तु मिसाउने, तौलमा घटाएर दिने, ल हेर्नुहोस् त गुणस्तरहीन खाद्य वस्तु मिसाउने, तौलमा घटाएर दिने, गुणस्तर गोप्य राखेर बेच्ने, बासी खानेकुराहरू मिसाएर बेचबिखन गर्ने जस्ता अभ्यासहरू पनि भइरहेको हामी पाउँछौँ है त। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। अब यस्ता कार्य गर्दा मानव स्वास्थ्यमा गम्भीर असर पर्छ। ल हेर्नुहोस् त यसरी गुणस्तरहीन कुराहरू चाहिँ मिसाएर बेच्दाखेरि अब त्यो खानेकुरा हामीले खायौँ भने हाम्रो शरीरमा गम्भीर खालको असरहरू पर्न जान्छ। ल यो कुरा हामीले बुझ्नुपर्छ। ल खाद्य वस्तुमा कुनै वस्तु मिसाइसकेपछि उक्त वस्तुको पौष्टिक तत्त्व र गुणस्तरमा कमी आउँछ। ल हेर्नुहोस् त जुन हाम्रो खाद्य वस्तु छ त्यसमा कुनै वस्तु मिसाइसकेपछि त्यस वस्तुको जुन पौष्टिक तत्त्व छ र गुणस्तरमा चाहिँ एकदमै ठुलो कमी आउने रहेछ। ल यो कुरा हामीले बुझ्नुपर्छ है त। ल अब यो पछि हामी अर्को क्रियाकलापमा जान्छौँ है त। ल अब सबैजनाले आफ्नो टोल, गाउँ वा छरछिमेकमा देखेको वा अनुभव गरेको यस्ता खाद्य मिसावटबारे सोधपुछ र छलफल गरी तलको तालिका भर्नुहोस्। ल अब कुन सामग्री भनेर सोधेको छ यतापट्टि, अनि के मिसाएको, कुन सामग्रीमा के मिसाएको भनेर सोधेको छ है त। ल त्यही कुरा तपाईँहरूले बुझ्न पर्छ। अब त्यही कुरालाई हामी लेख्छौँ है त। हेर्नुहोस् त सजिलो छ, एकदम सजिलो, त्यस्तो गाह्रो केही पनि छैन। ल अब कुन सामग्री, हेर्नुहोस् त तपाईँहरूको जुन आफ्नो घर छ
अथवा टोल छ त्यहाँ चाहिँ अब विभिन्न किसिमका खाद्य सामग्रीहरू मिसाएको पाउन सक्नुहुन्छ है त। ल अब त्यसमा के पर्न सक्छ त्यही कुरालाई तपाईँहरूले लेख्नु होला। ल जस्तै कि अब कुन सामग्री बेसार तपाईँहरूले प्रयोग गर्ने जुन बेसार छ हो त्यो बेसार त्यसमा मकैको पिठो। ल त्यो मिसाएको हुनसक्छ। र त्यसै गरी अर्को अब दुधमा ल बेसारमा दुधमा दुध पाउडर हुनसक्छ। ल त्यस्तै गरी अरू पनि अब विभिन्न थरी हुनसक्छ। अब चनाको पिठोमा चनाको पिठो। ल यसमा के गरेको हुनसक्छ मकैको पिठो मिसाएको हुनसक्छ। ल अन्य अरू पनि चिजहरू हुनसक्छ, तपाईँहरूले त्यसलाई मिलाएर लेख्नु होला। जस्तै कि जिराको धुलोमा धनियाँको धुलो मिसाउन सक्छ, कसैले राम्रो जातको चामलमा कमसल खालको चामल मिसाउन सक्छ। त्यसै गरी गाई भैँसीको घिउमा डाल्डा घिउ मिसाउन सक्छ, अर्थात् वनस्पति घिउ मिसाउन सक्छ। त्यसै गरी खुर्सानीको धुलोमा इँटाको धुलो मिसाउन सक्छ हो। यस्ता खालका कुराहरू मिसाएको हुनसक्छ। ल त्यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल अब हेर्नुहोस् त खाद्य मिसावटबाट स्वास्थ्यमा पर्ने हानिकारक असरहरू। ल यसरी विभिन्न अखाद्य वस्तुहरू चाहिँ खाद्य वस्तुमा मिलाउँदाखेरि कम गुणस्तर भएका खानेकुराहरू चाहिँ खाद्य वस्तुहरूमा हामीले जुन दैनिक उपभोग गर्ने वस्तुहरूमा मिसाइयो भने त्यसले स्वास्थ्यमा कस्तो खालको असर पार्छ, कस्तो खालको हानिकारक असरहरू पार्छ त्यसकै बारेमा चर्चा गरौँ है त। ल हेर्नुहोस् त खाद्य वस्तुहरूमा मिसावटको खतरा दिनदिनै बढेको छ। यसबाट निम्नलिखित असरहरू हामीलाई देखा पर्छ। ल हेर्नुहोस् त अब पहिलो असरको बारेमा चर्चा गरौँ। ल अब पहिलो असर के छ भन्दाखेरि टाउको दुख्ने, रिङ्गाटा लाग्ने, त्यस्तै वाक लाग्ने, बान्ता हुने, पेट दुख्ने हुन्छ। ल हेर्नुहोस् त टाउको दुख्ने हुन सक्ने रहेछ, त्यस्तै रिङ्गाटा लाग्ने, वाक लाग्ने, बान्ता हुने, पेट दुख्ने, यस्ता खालका समस्याहरू देखिनै रहेछ। त्यस्तै अर्को के देखिने रहेछ झाडा पखाला, आउँ, टाइफाइड, हैजा जस्ता रोग लाग्न सक्ने। त्यस्तै अर्को के समस्या देखिन सक्छ यस्तो मिसावट गरेको खानेकुराहरू हामीले खायौँ भने जन्डिस, प्यारालाइसिस जस्ता रोगहरू लाग्ने। त्यस्तै अर्को के समस्या देखिन सक्ने रहेछ भन्दा शरीरमा एलर्जी हुने जस्ता समस्याहरू देखा पर्छ हो। यसरी खाद्य वस्तुमा अखाद्य वस्तुहरू मिलाएर चाहिँ हामी त्यो खाद्य वस्तुलाई खायौँ भने, त्यो खानेकुराहरूलाई खायौँ भने त्यसले यस्तो खालको असर ल्याउने रहेछ। त्यस्तै अर्को के असर ल्याउने रहेछ भन्दा कलेजो सुन्निने र कलेजोमा सङ्क्रमण बढ्ने, त्यस्तै क्यान्सर रोग हुन सक्ने हो। यस्तो खालको समस्याहरू देखा पर्ने रहेछ। र त्यस्तै व्यक्तिको अकालमा ज्यान जान सक्ने हो। यस्ता खालका चाहिँ असरहरू चाहिँ जुन खाद्य वस्तु छ त्यसमा अखाद्य वस्तु मिसाउँदाखेरि अर्थात् खाद्य मिसावट हुँदाखेरि यस्ता खालका असरहरू देखिने रहेछ। ल अब यस्तो खालको जुन खाद्य मिसावट छ त्योबाट बच्ने उपाय के हुन् त, त्योबाट कसरी बच्न सकिन्छ त्यो कुरालाई हामीले अब बुझौँ है त। ल यस्ता खालका कुराहरूबाट कसरी हामी बच्न सक्छौँ त्यसलाई बुझौँ है त। ल खाद्य मिसावटबाट हामी कसरी बच्न सक्ने रहेछौँ भन्दा अब खाद्य मिसावटबाट हामी बच्नको लागि पहिलो के गर्न सक्ने रहेछौँ भन्दा सकभर आफ्नै खेतबारीमा वा स्थानीय उत्पादनका खाद्य वस्तु मात्र प्रयोग गर्नुपर्छ। ल हेर्नुहोस् त सकभर आफ्नै खेतबारीमा वा स्थानीय उत्पादनका खाद्य वस्तु मात्र प्रयोग गर्नुपर्छ। आफ्नै खेतबारीमा जे फल्छ, जे फलाइन्छ त्यही चिजलाई मात्र हामीले खाने गर्नुपर्छ। उत्पादन मिति, उपभोग योग्य अवधि र खाद्य तत्त्वको मात्रा उल्लेख भएका खाद्य वस्तु मात्र बजारबाट खरिद गर्नुपर्छ। ल अर्को यस्तो खाद्य मिसावटबाट बच्नको लागि अर्को के काम गर्न सक्ने रहेछौँ भन्दाखेरि हामीले भाइ बहिनीहरू जुन उत्पादन मिति छ, त्यसै गरी उपभोग योग्य अवधि छ, कहिले उत्पादन भएको, कतिन्जेलसम्म त्यो सामग्री अथवा त्यो खाद्य वस्तु प्रयोग गर्न सकिन्छ, त्यसै गरी खाद्य तत्त्वको मात्रा कति छ
त्यो सबै उल्लेख भएको जुन खाद्य वस्तु मात्र हामीले बजारबाट खरिद गर्नुपर्ने रहेछ। ल त्यसै गरी अर्को के छ, अर्को भनेको खाद्य मिसावट र यसको असर सम्बन्धमा घर वरिपरि र छिमेकीलाई भन्नुपर्छ। ल खाद्य वस्तुमा जुन मिसावट हुन्छ र यसको असरको बारेमा आफ्नो घर छरछिमेकमा जनचेतना फैलाउनुपर्छ। खाद्य वस्तु मिसाएर खाइयो भने त्यसले विभिन्न नकारात्मक असरहरू पार्छ हाम्रो शरीरमा हो। त्यसको बारेमा सबैलाई ज्ञान दिनु पर्यो, सबैलाई भन्नु पर्यो। ल अब त्यस्तै अर्को के गर्न सकिन्छ भन्दा खाद्य पदार्थको गुणस्तर, तौल, मूल्य, विश्वसनीय कम्पनीको नाम हेरेर मात्र खरिद गर्नुपर्छ। ल हेर्नुहोस् त, अब खाद्य पदार्थ कतिको गुणस्तरको छ, त्यस्तै गरी त्यसको तौल, त्यो मूल्य, त्यस्तै विश्वसनीय कम्पनीको नामलाई हेरेर मात्रै हामीले त्यसलाई खरिद गर्नुपर्ने रहेछ खाद्य वस्तुलाई। विज्ञापनको भ्रममा परेर कहिले पनि खाद्य वस्तु खरिद गर्नुहुन्न। ल हेर्नुहोस् त, विज्ञापनहरू विभिन्न खालको विज्ञापनहरू देखाइन्छ हो, तर विज्ञापनको भ्रममा परेर हामीले कहिले पनि त्यस्ता खालका खाद्य पदार्थहरूलाई खरिद गर्नु हुँदैन, अर्थात् किन्नु हुँदैन। ल अब अर्को कुरा हामीले बुझ्नै पर्ने कुरा भनेको खाद्य पदार्थको मिसावट विरुद्धमा आवाज बुलन्द गर्नुपर्छ। ल खाद्य पदार्थको जुन मिसावट छ त्यसको विरुद्धमा हामीले आवाजलाई उठाउनुपर्छ, आवाजलाई बुलन्द बनाउनुपर्छ। ल अब खाद्य मिसावट नियन्त्रणका लागि सम्बन्धित निकायमा उजुरी गर्नुपर्छ। ल जुन चाहिँ खाद्य विभाग छ, खाद्यनको हेरचाह गर्ने जुन विभाग छ हो, त्यसलाई चाहिँ त्यो उसमा चाहिँ हामीले उजुरी गर्नुपर्ने रहेछ खाद्य मिसावटलाई नियन्त्रण गर्नको लागि। ल यति कुरा तपाईँहरूले बुझ्नुपर्छ है त। ल अब यो सँगसँगै भाइ बहिनीहरू हामीले अब यो पाठलाई सक्यौँ है त। ल यो पाठ सकिसकेपछि अब यसमा भएको केही अभ्यासहरूको बारेमा हामी चर्चा गर्छौँ। ल अब त्यसलाई पनि हेरौँ है त। एकदम सजिलो छ भाइ बहिनीहरू, यो पाठ पनि रमाइलो छ, किनभने हाम्रै जीवनमा प्रयोग हुने अत्यावश्यक कुराहरूको बारेमा हामी यसमा अध्ययन गरिरहेछौँ। त्यसैले यो पाठलाई मजाले बुझेर आफ्नो व्यवहारमा उतार्न सक्ने तरिकाले यसलाई बुझ्नुहोला र पढ्नुहोला र आफ्नो व्यवहारमा पनि उतार्नुहोला है भाइ बहिनीहरू। ल यति कुरा मैले यसमा भने। अब हामी यो पाठमा भएको अभ्यासहरूको बारेमा चर्चा गर्छौँ है त। ल अब यहाँ अभ्यासमा के दिएको छ त्यसकै बारेमा हामी अध्ययन गरौँ। ल हेर्नुहोस् त, अभ्यास 1मा के भनेको छ, जोडा मिलाउनुहोस् भनेर भनेको छ। ल अब हामी जोडा मिलाउँ है त। ल अब कमा के भनेको छ, सामान्य अवस्थामा शक्ति प्रदान गर्ने। सामान्य अवस्थामा शक्ति प्रदान गर्ने के हुनसक्छ? ल अब सामान्य अवस्थामा शक्ति प्रदान गर्ने चिज के हुन्छ त? हेरौँ त। अब कार्बोहाइड्रेटले त एकदमै धेरै शक्ति दिन्छ होइन। सामान्य अवस्थामा शक्ति प्रदान गर्ने भनेको के हुनसक्छ? ल हेर्नुहोस् त, त्यो भनेको कार्बोहाइड्रेट हुन्छ। ल हेर्नुहोस् त, यी सामान्य अवस्थामा शक्ति प्रदान गर्ने चिज भनेको कार्बोहाइड्रेट। त्यसै गरी अब अर्को छ ख नम्बरमा, शरीर निर्माण तथा मर्मत सम्माद गर्ने। शरीर निर्माण तथा मर्मत सम्माद जहिले पनि प्रोटिनले गर्छ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै अब अतिरिक्त क्रियाकलापको अवस्थामा शक्ति प्रदान गर्ने। ल अतिरिक्त जुन क्रियाकलाप छ त्यो क्रियाकलाप गर्दाखेरि शक्ति प्रदान गर्ने भनेको त्यतिखेर हामीलाई चिल्लो पदार्थले मात्र हो। ल त्यही कुरा हामीले यहाँ लेख्न सक्छौँ है त। ल त्यस्तै अब अर्को छ सुरक्षा प्रदान गर्ने र रोगबाट बचाइराख्ने। ल सुरक्षा प्रदान गर्ने र रोगबाट बचाइराख्ने भनेको भिटामिन मात्रै हो। ल यसरी भिटामिन भनेर हामी चिन्ह लगाउन सक्छौँ। ल अब हेर्नुहोस् त के कुरा रहेछ यहाँ, त्यही कुराहरू लेखौँ है त। ल क कुन चाहिँ रहेछ? क कार्बोहाइड्रेट। कार्बोहाइड्रेटले त्यो प्राप्त गर्ने रहेछ, सामान्य अवस्थामा शक्ति प्रदान गर्ने रहेछ। त्यसै गरी शरीर निर्माण तथा मर्मत सम्बन्ध गर्ने भनेको प्रोटिन। ख यसरी लेख्न सक्ने रहेछौँ। त्यसै गरी अतिरिक्त क्रियाकलापको अवस्थामा शक्ति प्रदान गर्ने त्यो भनेको चिल्लो पदार्थ ग
र सुरक्षा प्रदान गर्ने र रोगबाट बचाइराख्ने भनेको भिटामिनहरू रहेछ। ल यसरी पनि तपाईँहरूले जोडा मिलाउन सक्नुहुन्छ है त। ल अब यो पछि हेर्नुहोस् त 2 नम्बरमा के भनेको छ, तलका प्रश्नहरूको उत्तर दिनुहोस्। ल अब हामीले उत्तर दिनु पर्यो है त। ल तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। अब यसकै उत्तर हामीले लेख्छौँ है त। ल कमा के छ हेर्नुहोस् त, पोषक तत्त्व भनेको के हो, कार्यको आधारमा पोषक तत्त्वको प्रकार उदाहरणसहित उल्लेख गर्नुहोस्। ल हेर्नुहोस् त, हामीले भर्खरै पढेकै कुरा हो। पोषक तत्त्व भन्ने बित्तिकै शरीरलाई पोषण दिने खालका जुन पौष्टिक तत्त्वहरू छ, जस्तै कार्बोहाइड्रेट, भिटामिन, खनिज पदार्थ, लवणहरू, चिल्लो पदार्थ हो। यस्ता खालका तत्त्वहरू जसले हाम्रो शरीरलाई पोषण दिन्छ, त्यसलाई नै हामी पोषक तत्त्व भनेर भन्छौँ है त। अब कार्यका आधारमा पोषक तत्त्वहरूको प्रकार। ल कार्यका आधारमा पोषक तत्त्व कति प्रकारका छन् त्यो हामीले बुझिसकेका छौँ। कस्तो खालको कार्य गर्छ भन्दाखेरि 5 प्रकारका पोषक तत्त्वहरू छन्। ल पहिलो के हो, कार्बोहाइड्रेट। ल कार्बोहाइड्रेटको उदाहरण भनेको के पाउन सक्नुहुन्छ तपाईँहरूले, कार्बोहाइड्रेट केबाट पाउन सक्नुहुन्छ भन्दाखेरि आलु, त्यसै गरी चामल, गहुँ यसबाट प्राप्त गर्न सक्नुहुन्छ। ल भाइ बहिनीहरू, तपाईँहरू यसको उत्तर लेख्नुहोस् है कपीमा। म तपाईँहरूलाई यहाँ भनिरहेको छु उत्तर, यसको उत्तर चाहिँ तपाईँहरूले आफ्नो कपीमा लेख्नुहोस्, ताकि तपाईँहरूलाई परीक्षामा पढ्न र परीक्षामा लेख्नको लागि सजिलो होस्। ल म यहाँ यसको उत्तर भनिदिन्छु, तपाईँहरू त्यसको उत्तर आफै लेख्नुहोस् है त। ल अब यो कुरा मैले गरेँ। अब कार्यका आधारमा पोषक तत्त्वको प्रकारमा पहिलो हामीले कार्बोहाइड्रेट कुरा गऱ्यौँ। अब दोस्रो छ प्रोटिन। ल प्रोटिनले के गर्छ हाम्रो शरीरमा भन्दाखेरि प्रोटिनले हाम्रो शरीरको वृद्धि विकास गर्छ। त्यसै गरी अब अर्को छ खनिज पदार्थ। त्यसले हाम्रो शरीरमा सुरक्षा प्रदान गर्छ, पानीको मात्रालाई सन्तुलन गर्छ। त्यस्तै गरी भिटामिनले के गर्छ, हाम्रो शरीरलाई रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न सहयोग गर्छ। त्यस्तै गरी अर्को छ चिल्लो पदार्थ। चिल्लो पदार्थले हाम्रो शरीरमा तापको सञ्चालन गर्न, त्यस्तै छालालाई स्वस्थ र नरम बनाउनको लागि सहयोग गर्छ। ल यही कुराहरू हामीले लेख्न सक्छौँ है त। ल अल्प पोषक खानेकुराको प्रयोगका मुख्य असरहरू लेख्नुहोस्। ल अल्प पोषक खानेकुराहरूले विभिन्न असरहरू गर्छ। यसले दीर्घकालीन असरको पनि गर्छ, त्यस्तै गरी यसले तत्कालीन असर पनि गर्छ है त। ल त्यही कुरा हामीले बुझ्न सक्छौँ। ल अल्प पोषक खानेकुराहरूले के गर्ने रहेछ, यो तत्कालीन असर, यस्तो खालको तत्कालीन असर देखाउने रहेछ। कब्जियत हुने, पेट दुख्ने, वाकवाकी लाग्ने, अपच हुने, झाडा पखाला लाग्ने, अल्छी र आलस्यता बढाउने। त्यस्तै गरी दीर्घकालीन असर पनि यसले गर्छ। दीर्घकालीन असर के गर्छ हेर्नुहोस् त, मोटोपनको जोखिम बढाउँछ, कलेजो र मृगौला सम्बन्धी जटिलता बढाउँछ। त्यस्तै गरी पाचन एवं पेट सम्बन्धी दीर्घकालीन समस्या बढाउँछ, मधुमेहको जोखिम बढाउँछ, दाँत सम्बन्धी जटिलता बढाउँछ, शारीरिक वृद्धि र विकासमा गडबडी गराउँछ, मुटु तथा रक्तनली सम्बन्धी जटिलता गराउँछ। त्यस्तै तार्किक एवं समालोचनात्मक क्षमताको ह्रास ल्याउँछ। त्यस्तै मस्तिष्कको विकासमा अवरोध तथा संवेगात्मक अस्थिरता ल्याउने काम गर्छ। ल यही कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ है त, तत्कालीन असर र दीर्घकालीन असर। ल अब स्वस्थकर विद्यालय खाजाको छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन्। ल अब यसको उत्तरमा लेख्नुहोस् त, स्वस्थकर विद्यालयको खाजाको छनौट गर्दाखेरि हामीले जहिले पनि हाम्रो घर वरपर पाइने जुन प्राकृतिक जुन खानेकुराहरू छ, जसमा खाद्य मिसावट गरिएको छैन, त्यस्तो खालको खानेकुराहरू चाहिँ विद्यालय खाजामा ल्याउनुपर्छ। आफ्नो घर वरिपरि जे कुराहरू पाइन्छन् त्यही कुराहरूलाई ल्याउनुपर्छ। पाकेटका खानेकुराहरू, जङ्क फुडहरू हामीले ल्याउनु हुँदैन। आफ्नो स्थानीय स्तरमा घर नजिकै जे कुराहरू उपलब्ध छन् त्यसलाई नै खाजाको रूपमा हामीले ल्याउनुपर्छ। ल यही कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब खाद्य मिसावट भनेको के हो, जुन खाने पदार्थ छ, खाने पदार्थमा अनावश्यक रङहरू, त्यस्तै गुणस्तरहीन कुराहरू, खानेकुराहरू मिसावट गरियो भने त्यसलाई हामी
खाद्य मिसावट भन्छौँ है त। अब त्यसको असरबाटै बच्ने उपायहरू सुझाव गर्नुहोस्। ल, खाद्य मिसावटबाट बच्ने भनेको अब जहिले पनि हामीले खानेकुराहरू किन्दाखेरि एकदम सावधानीपूर्वक किन्ने। ल, कसरी त्यो गर्न सकिने रहेछ भन्दाखेरि आफ्नै जुन खानेकुराहरू किन्दाखेरि उत्पादित मिति, उपभोग्य योग्य अवधि, कति समयसम्म चाहिँ त्यो उपभोग गर्न मिल्ने रहेछ, त्यसै गरी त्यसमा खाद्य तत्त्वहरू के मिलाइएको रहेछ हो, त्यो कुरा थाहा पाएर मात्रै हामीले त्यो खानेकुराहरू किन्न सक्नुपर्छ। त्यसै गरी सकभर आफ्नै खेतबारीमा अथवा स्थानीय उत्पादनमा जुन प्रयोग हुने खाद्यवस्तु मात्रै हामीले खानुपर्छ, अथवा आफ्नै खेतबारीमा निक्लिएको उत्पादन भएको मात्रै खानेकुराहरू हामीले खानुपर्ने रहेछ। त्यसै गरी खाद्य पदार्थको गुणस्तर, त्यसै गरी तौल, त्यसको मूल्य र विश्वसनीय कम्पनीको नाम हेरेर मात्रै खरिद गर्नुपर्ने रहेछ। विज्ञापनको भ्रममा परेर कहिले पनि खाद्यवस्तु हामीले खरिद गर्नु हुने रहेछ। त्यसै गरी खाद्य मिसावटबाट नियन्त्रण गर्नको लागि सम्बन्धित निकायमा उजुरी गर्न सकिने रहेछ। खाद्य पदार्थको जुन मिसावट छ त्यसको विरुद्धमा हामीले आवाजलाई बुलन्द पनि बनाउन सकिने रहेछ। ल, यही कुराहरू तपाईँले आफ्नो कपीमा लेख्नुहोस् है त। ल, विषादीयुक्त खाद्यान्नको असरबारे बच्ने कुनै 4 तरिकाहरू लेख्नुहोस्। ल, विषादीयुक्त खाना जुन छ, विषादी हालेर बनाएको खाना, अब त्योबाट बच्न हामीले के गर्न सक्छौँ, अब हेर्नुहोस् है त। त्यही कुरा हामी चर्चा गरौँ। ल, अब विषादीयुक्त खानाबाट बच्नको लागि हामीले के गर्न सक्छौँ, सकभर आफैले उत्पादन गर्ने प्राकृतिक मल अनि प्राकृतिक जुन चिजहरू छ त्यसको मूल्य नबिगारिकन आफैले उत्पादन गर्ने, प्राकृतिक रूपमा जस्तो फल्छ त्यही कुराहरू खाने, त्यो कुरा गर्न सकिन्छ। त्यसै गरी हामीले जुन खानेकुराहरू छ त्यसलाई अब त्यसको गुणस्तरलाई कम हुन नदिन हामीले के गर्न सक्छौँ भन्दाखेरि विषादीयुक्त पदार्थहरूको प्रयोग नगर्ने, अर्थात् रासायनिक मल, विषादीयुक्त जुन कुराहरू प्रयोग नगर्ने। ल, सकभर तरकारीमा विषादी प्रयोग नगर्ने र जुन हाम्रो प्राकृतिक रूपमा पाइने जुन विषादीहरूकै काम गर्ने, जस्तै गाईको गउँत, त्यस्तै गरी तितेपाती हो, यस्तो प्राकृतिक खालका जुन विषादी अथवा किरा फट्याङ्ग्रालाई मार्नको लागि प्रयोग गर्ने प्राकृतिक प्रक्रियाहरू हामीले यसमा अवलम्बन गर्न सक्छौँ। त्यो कुरा हामीले बुझ्नुपर्छ। अब विषादीयुक्त खाद्यान्नबाट बच्न सकभर त्यस्ता खाद्यान्नको उपयोगै नगर्ने र अब विषादी प्रयोग गरेको छ या छैन त्यो मापन गर्ने जुन संयन्त्र छ त्यसलाई बलियो बनाउने र विषादी खानामा मिसिएको छ या छैन त्यो चेक जाँच गर्ने खालको यन्त्र, मेसिनहरूको प्रयोग गरेर विषादी प्रयोग भएको छ या छैन खाद्यान्नमा त्यो चेक जाँच गरेर मात्र त्यसको उपयोग गऱ्यौँ भने हामी त्यसबाट बच्न सक्छौँ। ल, यो कुरा हामीले बुझ्नुपर्छ। अब हेर्नुहोस् त, खाद्य मिसावटबाट हाम्रो स्वास्थ्यमा पर्ने असरहरूको सूची तयार पार्नुहोस्। ल, हामीले भर्खरै पढेकै कुरा हो, खाद्य पदार्थको असरबाट के हुने रहेछ हो, त्यही कुरालाई हामीले लेखौँ है त। ल, हेर्नुहोस् त, यहाँ छ खाद्य पदार्थको मिसावटबाट के कुराहरू हुने रहेछ भन्दा टाउको दुख्ने, रिङ्गाटा लाग्ने, वाकवाक लाग्ने, बान्ता हुने, पेट दुख्ने, यो पहिलो बुँदामा लेख्नुहोस्। त्यसै गरी दोस्रो बुँदामा झाडापखाला, आउँ, टाइफाइड, हैजा जस्ता रोगहरू लाग्न सक्ने। त्यसै गरी तेस्रो बुँदामा जन्डिस, प्यारालाइसिस जस्ता रोगहरू लाग्ने। चौथो बुँदामा शरीरमा एलर्जी हुने जस्ता समस्याहरू देखा पर्ने। त्यसै गरी अर्को बुँदामा कलेजो सुन्निने र सङ्क्रमण बढ्ने। त्यस्तै अर्को बुँदामा क्यान्सर जन्य रोगहरू लाग्न सक्ने। त्यस्तै अर्को बुँदामा व्यक्तिको अकालमा ज्यान जान सक्ने। ल, यस्तो खालको असरहरू चाहिँ खाद्य वस्तुमा मिसावटबाट उत्पन्न हुन्छ है त। त्यो खाइयो हामीले त्यस्तो खालको खाद्य वस्तु जसमा मिसावट गरिएको छ हो, खाद्य मिसावट भएको वस्तु खाइयो भने हाम्रो शरीरमा यस्ता खालका समस्याहरू अथवा असरहरू देखा पर्ने रहेछ। ल, यति कुरा तपाईँहरूले यसमा लेख्नु होला है। ल, भाइ बहिनीहरू, अब यो सँगसँगै हाम्रो पाठको अभ्यास पनि सकिएको छ र यहाँ एउटा परियोजना कार्य छ। यो तपाईँहरूले
आफ्नो कक्षाको सबैजना मिलेर यसलाई गर्न सक्नुहुन्छ। यसमा के भनेको छ भन्दा आफ्नो गाउँ घर वा छिमेक वरपर उपलब्ध पोषक तत्त्वहरूको खोजी गरी तिनीहरूको कार्यका आधारमा विभाजन गरी एउटा सेतो ड्रइङ बोर्ड पेपरमा टाँसेर ल्याउनुहोस् र आफ्नो कक्षाको नोटिस बोर्डमा टाँस्नुहोस्। ल हेर्नुहोस् त, सबैजना मिलेर के गर्नु पऱ्यो, आफ्नो घर वरपर के पोषक तत्त्वहरू पाइन्छ त्यसलाई खोज्नु पऱ्यो र तिनीहरूको के छ त कार्य, कस्तो खालको कार्य गर्छन् तिनीहरूले, त्यसको विभाजन गरेर चाहिँ एउटा जुन सेतो ड्रइङ बोर्ड हुन्छ त्यसमा टाँसेर अब ल्याउने र विद्यालयको जुन सूचना पाटी छ नोटिस बोर्ड हो त्यसमा टाँस्ने। ल यो एकदमै सजिलो काम छ भाइ बहिनीहरू, तपाईँले यसलाई सजिलै गर्न सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू, अब यो सँगसँगै हाम्रो यो पाठ समाप्त हुन्छ। ल भाइ बहिनीहरू, अब यो भिडियो हेर्दा तपाईँहरूले पक्कै पनि धेरै कुराहरू बुझिसक्नु भएको छ। हामीले के खान पर्ने रहेछ, के खान नहुने रहेछ, कस्तो खालको खानेकुराहरू खाँदा हामी स्वस्थ भइ नै रहेछ, कस्तो खालको खानाहरू चाहिँ हामीले दैनिक रूपमा खान पर्ने रहेछ, त्यसै गरी कसरी जङ्क फुड खानाबाट बस्नुपर्ने रहेछ, जङ्क फुड खाँदाखेरि के असर हुने रहेछ र जङ्क फुड बाट हामी कसरी बस्ने, कसरी त्यसलाई नखाने, हाम्रो घरमा जे प्राप्त हुन्छ त्यसलाई कसरी खाने, त्यस्तै गरी खाद्य मिसावट, विभिन्न खानेकुरामा विभिन्न अखाद्य वस्तुहरू मिसाइएको त्यो कसरी थाहा पाउने, त्यसै गरी त्योबाट बस्न के उपाय अपनाउने हो, यस्ता खालका धेरै कुराहरू हाम्रो जीवनमा, दैनिक जीवनमा प्रयोग हुने कुराहरू हामीले यो पाठमा सिकेका छौँ भाइ बहिनीहरू। र तपाईँहरूले धेरै कुरा बुझिसक्नु भएको छ र यदि केही कुराहरू बुझ्नु भएको छैन, तपाईँहरूलाई कन्फ्युज लागेको छ भने हामीलाई मेसेज गर्न सक्नुहुन्छ 9849595895। यसमा कल पनि गर्न सक्नुहुन्छ। त्यस्तै नेपाल अनलाइन स्कुलको जुन फेसबुक छ, त्यसै गरी वाट्सएप, इन्स्टाग्राम, टेलिग्राम आदिमा हामीसँग जोडिएर आफ्नो जिज्ञासा, समस्याहरू हामीलाई राख्न सक्नुहुन्छ र हामी त्यसको समाधान लिएर तपाईँहरूमा आउनेछौँ है त। ल तपाईँहरूलाई यो विषय मात्र नभई अरू विषय, कुनै विषयमा समस्या लाग्यो, जिज्ञासा लाग्यो, कन्फ्युजन लाग्यो, डाउट लाग्यो भने हामीलाई फोन गर्नुहोला। हामीलाई नेपाल अनलाइन स्कुलको जुन फेसबुक, युट्युब, त्यसै गरी इन्स्टाग्राम, भाइबर, यसमा हामीसँग जोडिएर आफूलाई आफ्नो समस्याहरू के छन् त्यो हामीसँग राख्न सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ है त। ल भाइ बहिनीहरू, अब यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई यसको बारेमा भन्नु होला, साथीहरूमा चाहिँ यो सेयर गर्नु होला र नेपाल अनलाइन स्कुलको जुन युट्युब छ, युट्युब च्यानल, त्यसलाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको घन्टीलाई पनि दबाउनुहोस्। त्यो गर्नुभयो भने भाइ बहिनीहरू तपाईँहरूले हामीले अपलोड गर्ने भिडियोहरू सबैभन्दा चाँडो पाउनुहुन्छ र तपाईँहरूलाई जे विषय पढ्नु परेको छ त्यो सजिलै प्राप्त गर्न सक्नुहुन्छ र त्यसबाट आफूलाई चाहिएको कुराहरू मजाले पढ्न सक्नुहुन्छ है त। ल यति कुरा मैले भिडियोमा गरेँ र हामी योभन्दा पछाडिको भिडियोमा अब यो भन्दा पछाडिको एकाइ अथवा पाठको बारेमा चर्चा गर्छौँ, त्यसको बारेमा बुझ्छौँ, त्यसको बारेमा छलफल गर्छौँ है त। ल भाइ बहिनीहरू, अब यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।